म टेकनाथ रिजाल भुटानी शरणार्थी समूहमा रहेर भुटानी शरणार्थीहरुको गाथा व्याथालाई लिएर यिनीहरुको मुलुक यिनीहरुलाई कसरी आफ्नो मुलुकमा फर्काउनु पर्छ भन्ने सन्दर्भमा नेपालमा आएर बसेको आज झन्डै 20-22 वर्ष भयो। 22 वर्षको अन्तरालमा मैले नेपालमा बसेर नेपालका विशेष गरी यहाँका राजनीतिज्ञहरु, पत्रकार साथीहरु, यहाँका नागरिक समाजहरु, विभिन्न प्रकारका दाजुभाइ दिदीबहिनीहरुको प्रकट मैले माया पाएँ। यति हुँदा हुँदै पनि मैले भुटानी शरणार्थीहरुलाई ससम्मान आफ्नो मुलुकमा फर्काउन नसकेको अवस्था छ। धेरै मानिसहरु परिवार वियोग भएर कोही कता छिन्नभिन्न भएको अवस्थामा आज 74 वर्षको उमेरमा पहिलो टेक्दा कता मलाई खल्लो लाग्दैछ। कहीं म जीवितै रहँदै कहीं यी मानिसहरुलाई मैले बीच बाटोमै छोडेर म त संसारबाट गएको हुन्न भन्ने चिन्ताले मलाई ग्रस्त पारेको अवस्था छ। एउटै कुरा सुरुवात के छ भने तपाई जेल पर्नुभयो, जेल नै बेहोर्नुभयो, तर यो सबै भुटानी शरणार्थी आन्दोलनको कारण र यसमा चाहिँ भुटानी नेपाली भाषीहरूले, लोकसाम्पाहरूले आन्दोलन गरे, त्यही भएर यिनीहरू लखेटिएका हुन् भन्ने प्रश्न सधैँ रहेको छ। तपाईँ त जेलमा हुनुहुन्थ्यो 88-90 देखि पछाडि लगातार। त्यो आन्दोलनको सूत्रपात आन्दोलनकारी भनेर किन भनिएको हो? सुरुमा यसबाट प्रश्न हो। अब यहाँले अहिले जुन मलाई सोध्नुभयो कि भुटानमा आन्दोलन भयो, आन्दोलनबाट चाहिँ मानिसहरू कसरी विदेशिए, के कस्तो अवस्था थियो त्यो दिनको भुटानको भन्ने जुन कुरा यहाँले मलाई प्रसङ्ग निकाल्नुभयो, यो विषयमा म हजुरलाई के बताऊँ भने म जेलमा परेको बेला गाउँका भिन्न जिल्लाका मान्छे जसलाई चाहिँ भुटानको राजनीति पनि थाहा थिएन, उनीहरू खाली भुटान सरकारले लगाएको कर तिर्ने, भुटानले हरायो, एउटा दासले मालिकले एउटा दासलाई हराएको जस्तो गरेर काम गर्ने देखि बाहेक केही नगरेका गाउँका सिधासाधा मान्छेहरू अनायासै होमा हो लाग्दै कोही झेलझेल परेर, कोही विक्षिप्त अवस्थामा परिवार वियोग भएर टुङ्गो न फेल्न पुछार के भन्ने के नभन्ने भएर आएको बेला एउटा नसोचिकन आन्दोलनको कुरा निक्लिएको हो। यो भुटानी शरणार्थीहरू, भुटानी नेपालीहरूले कसै पनि अवस्थामा कहीँबाट पनि प्रमाण पुग्दैन कि भुटानीहरू चाहिँ भुटानभित्र आन्दोलन गरेर यहाँ आए भन्न चाहिँ मिल्दैन। भुटानभित्र आन्दोलन गरेर आए भन्न किन मिल्दैन भने भुटानबाट भुटानका मान्छेहरू चाहिँ एक दिन खेद्छ भनेर भुटानीहरूले कहिले हामीले कल्पनै गरेका थिएनौँ। यो जनगणनाको थालनी गर्दा त्यहाँको जमिनको नापी गरेर धेरै लोकसम्पा नेपाली भाषी मानिसहरूको जमिन चाहिँ वर्षौं वर्षदेखि चर्ची आएर खाएको जमिनलाई फेरि भुटानले दुबारा नाप गरेर त्यो धेर भएको जमिनलाई खोची न्यू थापेर त्यो जमिन काटेर देख्दै आफ्नो जमिन आदि भुटान राजाले आफ्नो मान्छेलाई दिँदासम्म पनि भुटानीहरूको होस खुलेको थिएन कि हामीलाई भुटान राजाले या भुटान राजसत्ताले खेद्छ भनेर। कुनै दिन हामीले आफूलाई नेपाली पनि सम्झौँ न, कुनै दिन हामीले काहीँ परचक्री परायो अर्को मुलुकको ठान्यौँ न, र भुटानका नेपालीले कहिल्यै पनि भुटानको हित ठाने र राम्रो होस् नराम्रो होस् राजा नै सर्वेसर्वा हो र राजाले दिएको निसाबमा हामी रहन्छौँ, हामीलाई सधैँ पनि राजाले राम्रै गरेको हुन्छ भन्ने आशामा बसेर ल्याएको बेला झुक्किएर अन्याय गरेर एउटा बाटोमा बाँधिरहेको गाईको बाछालाई, बसिरहेको बाछालाई डन्ठीले हिर्काएको जस्तो गरेर भुटानको राजाले जुन यो कहाली लाग्दो अवस्थामा भुटानको मान्छेलाई खेदे, त्यो खेदेको बेला बाहिर आएका मान्छेले नसोचिकन आन्दोलन भने। आन्दोलनको अर्थ के हो, केलाई आन्दोलन भनिन्छ? अब आन्दोलन गरेको हो भनेदेखि भुटानले धेरैजना मान्छेलाई झेलमेलनेल पार्यो त त्यही मान्छे किन भागेका त? आन्दोलन गरेको मान्छे भने त झेलले नै बसिरहनु पर्ने हो त, नभए त भुटानभित्रै रहनुपर्ने हो त। भनेपछि आन्दोलन होइन, यो हो त के भने त्यहाँ त्यो पहिला आन्दोलन गरेको होइन भन्नेमा पनि के अर्थ लाग्छ भने ती पहिला जो मान्छे आन्दोलन गरे भन्ने जो मान्छे आएका छन् उनीहरूकोमा यो भन्ने प्रमाण छैन कि उनीहरूको माग के थियो त? भुटान सरकार कुन विषयमा आन्दोलन भयो, त्यसको नेता को थियो भन्ने कुनै आधिकारिक कुरै छैन। तर यो आन्दोलन गऱ्यौँ भन्नेमा चाहिँ बाहिरी जगतमा भुटानीहरुको बारेमा र नराम्रो मेसेज गएको छ। यसलाई मैले क्लियर गर्नुपर्ने हुन्छ। धेरैजना मान्छेको के मत छ भने तिमीहरुले भुटानमा राजसत्ता बसिरहेको राजाले मग्न राज गरिरहेको अवस्थामा तपाईले दक्षिण भुटानीहरुले चाहिँ त्यहाँ आन्दोलन गर्नुभएछ, त्यो आन्दोलन गर्दा चाहिँ उसलाई हानि हुने देखेर तपाईहरु एउटा परवासी नेपाली नजिकमा दार्जिलिङमा पनि नेपालीहरुले चाहिँ आन्दोलन गर्दैछन्, सिक्किमको राजा पनि खुस्कियो। अब तिमीले देखिदेखि हामी हाम्रो बहुमत छ भनेर त्यहाँ तिमीले राजालाई खेद्न खोजेछौ र राजाले तिमीलाई खेदेछ भन्ने खालको अर्थ लागेका छन् बाहिर धेरै बुद्धिजीवीहरुले। यो गलत हो। हामीले आन्दोलन गरेको हुँदै होइन। दक्षिण भुटानी कसैले पनि ठाडो भएर यो कारणले यो प्रमाण हो हामीले यो भएर यो दिन आन्दोलन गर्यौं भन्न सक्दैनन्। आन्दोलन गरेको हुँदै होइन। हो त के भने भुटान सरकारले यी सोझा साझा मानिसहरूको देशभक्त राजभक्तलाई टुक्र्याएर हाम्रो कमजोरीपन, हाम्रो कतैबाट पनि दार्जिलिङमा पनि धेरै मान्छे मारिए, नेपाल बोलेन, सिक्किममा अब अन्याय भयो, भुटानमा वर्षौंदेखि अन्याय भएको थियो, कहिल्यै नेपाल नबोलेको र भुटान र नेपालीको बारेमा संसारको कोही पनि नेपाली कोही पनि बुद्धिजीवी नबोलिदिएको अवस्थामा भोलि यिनीहरूलाई के भयो भने हामीले केही पनि गर्न सक्छौं, यिनीहरूको पक्षमा बोल्ने कोही हुँदैन भन्ने एउटा भुटानलाई एउटा मनोबल आयो। एक अर्को त्योभन्दा पहिले भुटानले यी मान्छे खेद्नुभन्दा पहिले दुई खाले मान्छे खेदिसकेको थियो। एक त वर्षौं वर्षदेखि उहिले टिबेटन शरणार्थीहरू जो भुटानमा शरण लिएर बसेका थिए ती शरणार्थीको सारा सम्पत्ति लुटेर धुतेर भुटानले खेद्यो, जयगाउँमा ल्याएर फ्याँकिदियो। कोही बोलेन सिवाय इन्दिरा गान्धी। इन्दिरा गान्धीले चाहिँ बोल्नु भएको थियो भुटान तैँले यस्तो नगर, त सक्दैनस् पाल्नु भने मलाई दिए तर अन्याय नगर भनेपछि भुटानलाई छोडेको थियो। एक दोस्रोपल्ट भुटानले दोस्रोपल्ट खेदेका मान्छे भनेको नेपाली नागरिकता थिए, जो नेपालीहरूलाई भुटानले नेपालमा एजेन्ट राखेर सिलगढीमा एजेन्ट राखेर यो कामको खोजीमा भौटारिएका नेपाली नागरिक स्वतः नेपाली नागरिकलाई भुटानमा काम गर्न लाँदा विकासको काम गर्न लाँदाखेरि हजारौं हजार नेपालीलाई झोक्याएर लग्यो। कयौं नेपाली मरे, कहीँ मारिए, कोही भुटानकै जेलमा बसे। कति वर्षौं वर्ष काम गर्दा पनि तिनीहरूलाई पैसा नदिएर जब विकासको काम सकेपछि भुटानले बाटै परिवारका मानिसहरू साना नानी बालबच्चा महिलाहरू क्याम्पमा बसेर खाना पकाइरहेका छन्, बुढो दिनभरि काममा गएको छ आएर हामीलाई खाना खान आउँछ भनेर भरे बाटैबाट चाहिँ ती मानिसहरूलाई ल्याएर जयगाउँमा ल्याएर फ्याँकिदिने अनि फेरि क्याम्पमा गएर क्याम्पका मान्छेलाई फ्याँकिदिने गर्दा धेरै नेपाली मूलका मानिसहरू पनि परिवार वियोग भए। त्यो त्यस्ताका पनि केही छाप्टा छुट्टा भारतको केही पत्रकारहरूले लोकल पेपरले लेखिदिएको भाइ कसैले लेखिदिएन। त्यो जब कोही नबोलेको अवस्था मौका परेको बेला चाहिँ भुटानले दक्षिण भुटानमा बसोबास गरिरहेका नेपाली मानिसमाथि एकाएक दुईटा घटना घट्यो। एकपटि भुटानको नेपाली जनजाति कस्ता हुन्, को हुन्, कसको इन्ट्रेस्टमा बसेका थिए भन्ने कुरा राम्रो गरी मूल्याङ्कन इन्दिरा गान्धीले गर्नुभएको थियो, किनभने श्रीमती इन्दिरा गान्धी र जवाहरलाल नेहरूको सँगै भुटान भ्रमण भएको थियो र भुटानमा इन्दिराको भ्रमण गरेकै बेला पनि दक्षिण भुटानमा डिबी गुरुङको एउटा आन्दोलन चर्किराखेको थियो। भुटानमा हामी नेपालीहरूको जुन बसोबास छ यहाँ बेसी अन्याय भयो, हामी अन्याय सहँदैनौँ भनेर र अर्को कुरा चाहिँ वाङचुक वंशीय राजाहरूले पहिलाको धर्म राजाहरूलाई चाहिँ मासेर नयाँ राजा गर्न खोजेको अवस्थामा हामी वाङचुक वंशका राजाहरूलाई मान्दैनौँ, यो धर्म राजाको अवस्थाले हामीले राखेको हो र धर्म राजाको पालादेखि हामी बसेका हुनाले गर्दा यहाँ यो अन्याय हुन पाउँदैन भनेर उनीहरूले आन्दोलन गरिरहेको अवस्थामा चाहिँ जवाहरलाल नेहरूले भुटानका तेस्रा राजालाई तपाईले यो समस्या पनि समाधान गर्नुहोस् र यी नेपाली जाति जुन मान्छे बसेका छन् भुटानमा यी गोर्खाहरू यी ब्रिटिस साम्राज्यवादले यहाँ सेनाको रूपमा राखेका मान्छे भएको हुनाले गर्दा तपाईले यी मान्छेलाई यहाँ पुनर्स्थापना गराउनुपर्छ भनेर भनिदिएको र त्यही आधारमा भुटानले पनि दक्षिण भुटानका मान्छेलाई चाहिँ तपाईले भुटान र नेपालको सीमा सुरक्षा गर्नुपर्छ भन्ने चाहिँ एउटा सन्धि गराएर लेखापढी गराएर तपाईहरुले यहाँ बस्नु भएको छ, दक्षिण भुटान र भारतको बीचको चाहिँ तपाईहरुले चाहिँ सीमा सुरक्षा गर्नुपर्छ भनेर हामीलाई लेखापढी गरेर त्यहाँको संसद सदस्यले पनि यो बडा पत्रमा यो कुरा पारित गरेर हामी त्यहाँ बसेको यो सबै कथा चाहिँ श्रीमती इन्दिरा गान्धीलाई भएको हुनाले गर्दा कुनै पनि उहाँ जीवित रहन्जेलसम्म भुटानका नेपालीमाथि अलिकति अन्याय भयो भने भारतको राजदूतावास बोल्थ्यो, भारत सरकार बोल्थ्यो। तर भुटानले मान्छे खेदेका बेला चाहिँ ठिक्क श्रीमती इन्दिरा गान्धीको चाहिँ देहान्त भइसकेको हत्या भइसकेको अवस्था थियो। यो श्रीमती इन्दिरा गान्धीको हत्या भएपछि भुटानले मौका छोप्यो। श्रीमती इन्दिरा गान्धीको भुटान राजामाथि कतै एकदम विश्वासै थिएन। भुटानको राजा जिग्मीसिंह वाङचुकमाथि त्यो विश्वास नहुनुको कारण र उसले मन नपराउनुको कारण पर्थ्यो तेस्रो राजाको श्रीमती याङ्की जो टिबेटन मुलको रानी कान्छी रानी बिहे गर्नुभएको थियो। ती कान्छी रानी चाहिँ त्यहाँ अभियोग लागेर चाहिँ भुटानबाट भारत शरण लिन आइन्। शरण लिन आएको बेला चाहिँ त्यसलाई चौथा राजाले चाहिँ त्यो याङ्की उसको सौतेनी आमालाई माग्दा इन्दिरा गान्धीले कहिले दिनु भएन। त्यो नदिएकोले गर्दा भुटानको राजा र इन्दिरा गान्धीको बिचमा राम्रो थिएन। इन्दिरा गान्धीले कहिले यसलाई मन पराउँदैन थिइन्। त्यतिकै खटबट भइरहेको बेला वास्तवमा नेपाली जातिहरूलाई हामीले कसरी चाहिँ कस्तो अभियोग लगाएर खेद्ने भन्दा चाहिँ केही नपाएर, हेर्नुहोस् सुरुको श्रृङ्खला भुटानले यी नेपालीहरूलाई के आरोप लगायो र पछिल्लो दिनमा आएर के भन्दैछ भन्ने हेर्नुहुन्छ भने कुरा फेरि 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 अलग अलग अभियोग लगाएको छ। पहिलो अभियोगमा भुटानको राजाले भारत सरकारसँग सन्धि गर्नलाई भारत सरकारलाई उले अनुमति मागेको बेला के भनेको छ भने दक्षिण भुटानमा 1 लाख गोर्खाल्यान्डका मान्छेहरू चाहिँ भुटानमा बसेको पाइयो र यी 1 लाख मान्छेलाई खेद्नका लागि भारत सरकारको हामीलाई सदा सहायता चाहिन्छ भनेको छ। त ती 1 लाख मान्छे आज कहाँ छन्, को मान्छे थिए, त्यसको कसैले खोजी गरिदिएको छैन, जबकि उले त्यो 1 लाख मान्छे छन् भन्ने जुन भुटानले आरोप लगायो त्यो कोही छँदै थिएन। भारतको कुनै पनि निकायले प्रमाण गर्न सकेको छैन, भारतीय निकायहरूले प्रमाण गर्न सकेको छैन, कसैले पनि भुटानमा गएका मान्छे भनेको 1 लाख मान्छे फर्केर आए पनि भनेको छैन, भुटानमा गएर 1 लाख मान्छे मरे बिलाए पनि भनेको छैन। त्यो 1 लाख मान्छे कहाँ गए, को मान्छे देखाएर चाहिँ भुटानले भनेको भन्ने कुरा खोजी भन्न भइरहेको अवस्था छ। त पहिला कुरो चाहिँ त्यसरी हामीमाथि उनले दोष लगाएको चाहिँ दक्षिण भुटानीहरूलाई त्यो किनभने हामी भाषा मिल्छौँ भन्दैमा र विश्वले पत्याइदिन्छ भन्दैमा चाहिँ, र त्यहाँ कुनै पत्रकारहरू छैन, सत्य साँचो आउँदैन, भुटानमा कुनै विपक्षी पनि छैन, मानव अधिकार संगठन पनि छैन, कसैले बोल्दैन, राजाले जे भन्यो त्यही हुन्छ भनेर चाहिँ एकैचोटि यस्तो खालको आरोप लगाएर अनि एकापट्टि चाहिँ 1 लाख मान्छे चाहिँ छन् खेच्छौँ भन्ने, अर्कापट्टि फेरि जनगणना सुरु गर्ने। अनि जनगणना सुरु गरेर चाहिँ जनगणनामा चाहिँ विगत 30 वर्षदेखि भारतसँग सन्धि भइकन भारतको सन्धि भारत भुटानको सन्धि दुईटाको सम्झौता अनुसार नै बसेका ती मानिसहरूको त्यो सबै पहिलाको कानुनलाई मिचेर चाहिँ भुटानले जब यी मान्छेलाई खेद्न थाल्यो, पक्का खेद्छ भनेको बेलामा चाहिँ राजा यो काम तपाईँ जुन गर्नुहुँदैछ यो अत्याचार हो, यो अन्याय हो, यो हुन सक्दैन, यी मानिसहरू न गोर्खाल्यान्डका हुन् न यसको नेपालसँग कुनै सम्पर्क छ, काहीँ कतैबाट कसैले पनि यी मान्छेलाई विदेशी भन्न मिल्दैन, तलको मान्छेले यी मान्छेमाथि अन्याय गर्दैछन्, तल्लो तहको मान्छेले तपाईँले हेरिदिनुपर्छ भनेर मैले लेखेर दिने हुँदा आज भुटानको मान्छेलाई नेपालीहरूलाई चाहिँ मैले अलिकति जनसङ्ख्या घटाउँछु खेद्छु भन्दैमा तिमीले चाहिँ यसमा हस्तक्षेप गर्ने भन्ने न्यु गरेर राजाले मलाई एउटा जनप्रतिनिधिलाई बिना कारण जेलबाट निकालेपछि म जेलबाट बाहिर निक्लेको मुद्दा आउँछ। त त्यो मैले राजालाई ननिकालिदेऊ भनेर लेखेको यी मान्छे भुटानी हुन् भन्न मैले विभिन्न प्रकारबाट त्यहाँ प्रमाण गर्न खोजेको त्यो कागज छ त्यहाँ, त्यो कागजदेखि बाहेक त अरू कुनै डिमान्ड पनि छैन, कुनै अत्याचारको कुरा पनि छैनन्। हो भुटानीले पछि बाहिर आएर भुटानबाट बाहिर आएर आन्दोलन गरेका छन्, बाहिर आएर उनीहरूले कुनै डिमान्ड गरेका छन्, पोलिटिकल पार्टी खोलेका छन्, के गरेका छन्, कसो गरेका छन्, त्यो त भुटानले खेदिसकेपछि जबरजस्ती बाहिर गरिसकेपछिको अवस्था हो। र आन्दोलन चाहिँ भुटानले भुटानभित्र बसेर भुटान राजाको विरुद्धमा कुनै आन्दोलन गरेको भन्न मिल्दैन, यहाँसम्म कि साधारण सामान्य मानव अधिकारको कुरा पनि उनीहरूले निकालेको थिएन। उनीहरूले त खालि भनेको थियो हामी जहाँ बसेका छौँ, हामी यहाँ छौँ, हामी यहीँका मान्छे हौँ, हामीलाई नखेता मात्रै भनेको थियो। 1989 पछाडि 97सम्मको झन्डै 9-10 वर्षको जेल अवधिमा यहाँ विभिन्न सानातिना चौकी गेस्ट हाउस खालका जेलहरू हुँदै सेनाको रावना जेल, सेना केन्द्रित जेलदेखि अन्तिममा चेमदाङसम्म आएर त्यहाँबाट छुट्नु भएको हो। जेल जीवनका बारेमा अलिकति बताउनुहोस्, कस्तो थियो जेलको माहौल, नेपाली कति थिए त्यस बेला, एकदम क्लाइमेक्स भएको बेला यहाँ छुट्नु भएको 97मा, किनभने त्यस बेला त तपाईँलाई थाहा पनि थिएन होला कि नेपालीहरू राखेडिँदैछ भित्र जेलमा भएको बेला भन्ने थाहा थियो, थिएन, कति नेपाली थिए, जेलभित्रको माहौल कस्तो थियो, कसरी बस्नुहुन्थ्यो, अलिकति यसमा भुटानको जेलको बारेमा, भुटानको जेलको यातना, भुटानको यो कुरा कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि जेल भनेको भिन्न भिन्न खाले, कस्तो देश छ, कस्तो कानुन छ, त्यहाँको शासक कस्तो छ, त्यसले कसरी देश सञ्चालन गरेर आएको छ, अनि त्यो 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 देशमा त्यो कानुनको मर्यादा, कानुनको पालना हुँदैछ कि छैन, कानुन एकपक्षीय छ कि बहुमुखी छ कि, जनताले बनाएको हो कि त्यही शासकले बनाएको हो कि, यो सबै कुरा निर्भर गर्दो रहेछ। यो कुरा हामीले साँच्चै भन्नुहुन्छ भनेदेखि भुटानमा रहौँ, जेल भुटानको जेलमा बस्नु, जेल पनि मलाई यो अनुभव भएन। अहिले बाहिर आएपछि बाहिरको अरू अरू देशका राजबन्दीहरू, अरू अरू कैदीहरू, साथीभाइहरूसँग बसेर हुलुबुलु हुँदै जाँदा हामी के कति ठगिन्छौँ विश्वबाट, भुटानबाट, भुटानी जनताहरू भन्ने कुरा अहिले अब अनुभव हुँदैछ। तर एउटा प्रकारको दिन बितिसकेपछि भारतले एकपक्षीय हराएर छुट दिइसकेपछि भारतले आफ्नो स्वार्थको लागि मात्रै आफ्नो स्वार्थभित्र भुटान बाँचिरहन्छ, भुटान हाम्रो अधीनमा छ पनि छैन पनि, त्यस आधारमा त्यो भुटानभित्र चाहिने कुन खालका विकासहरू चाहिँ गर्दा भारतलाई सुविधा हुन्छ भन्ने खालको मात्र एउटा ठिकै पनि हो। भारतले जे जति गर्यो भुटानको लागि हामीले केही राम्रो गरे पनि नराम्रो गरे पनि हामीले भन्नु केही पनि छैन। एउटा मित्र राष्ट्र हो अनि भारतले आज भुटान जहाँ छ जे छ सबै भारतको योगदान हो। राम्रो छ भने पनि नराम्रो छ भने पनि। तर भयो त के भन्नुहुन्छ भनेदेखि राजाले कहिले पनि नसुध्रिदिएको अवस्थामा एकदमै मोनोपोलीसँगले म एउटा साधारण एउटा जमीदारबाट राजा भएँ। राजा हुँदै लाँदा चाहिँ मेरो चाहिँ एउटा संसारको अगाडि नै नामसम्म भयो। म यूएनमा पुगिसकेँ। म क्या बात भन्ने भएर अनमत्ता भएको राजा जसले विश्वका कुनै पनि टर्म्स एन्ड कन्डिसनहरू पालना गरेकै थिएन। देखिहाल्नुभयो तपाईँले। म अहिले भनिराखौँ कि भुटानमा जे जति अहिले पछिल्ला फेरबदल नयाँ कानुनहरू संविधानहरू बन्ने के बन्ने सबै भुटानी शरणार्थीले बाहिर कराएपछि र विश्व समुदायले भुटानलाई दबाब दिएपछि मात्रै यी भएका हुन्। भुटानी शरणार्थीले बाहिर आवाज निकाल्नुभन्दा पहिला के थियो त भन्नुहुन्छ भने भुटानमा प्रधानमन्त्रीसम्म थिएन। भुटानमा 4जना मन्त्रीले राजाले देश चलाउँदै थिए। यो मान्छेहरू खेदेका बेला भुटानको राजाको निजै काका चाहिँ गृहमन्त्री थिए र उपगृहमन्त्री चाहिँ त्यही उनले पहिला पालेको केटा चाहिँ दागो छिरिङ उपगृहमन्त्री भएर बसेको अवस्थामा सोझै राज परिवारबाट मात्रै सञ्चालित भएको अवस्थामा अनि त्यो राजाले मैले खेद्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ यिनीहरूले जे भनेको मान्छन् भनेर अनमत्त भएको अवस्थामा चाहिँ त्यो कुराको बाहिर आएर मान्छेले विरोध गरिदिँदा त्यो विरोधको रिसमा त्यो आवेगमा आएर मैले गल्ती गरेको छु भन्ने चाहिँ आवाज नभइकन चाहिँ एकैचोटि त्यो ठाडो राजसत्ताका माथि त्यो काँचो राजसत्ताका माथि सेना पठाइदिएको र ती सेनालाई गरेको उसले आदेश अनि सेनाले आफ्ना इच्छाले दिएको अत्याचार अन्यायबाट गुज्रेको भुटानको जेलको अवस्था त कति काहली लाग्दो छ भने म तपाईँलाई वर्णन गर्न सक्दिनँ। यो जुनसुकै मान्छेले विश्वास गर्ने लायकको पनि छैन। किनभने पछि भुटानमा जब रेडक्रस गयो अनि मात्रै रेडक्रसले तपाईँको जेलमा कतिजना मान्छे बाँधिएका थिए कति मारिए कुन दिनमा पक्राउ पर्यो भनेपछि मात्रै यस्तो बनाउनु पर्ने रहेछ भनेर उसको मुख बुचो लगाउनलाई रातो रात तिनै कैदीहरू लगाएर कति कैदीलाई फकाएर के गरेर तिमीले यो कागज बनाउन हामीलाई सघाउ अनि तिमीलाई जेल छोडिदिन्छौ भनेर अनेक गरेर रेडक्रसको मुख बुचो लगाउनको लागि ती कैदीहरूको कागज बनायो भुटानले। अब भुटानको जेलमा कस्तो छ भन्नुहुन्छ भने राजाको चाहिँ हुकुमबाट बाँधिएको जो मान्छे छ कसै पनि अवस्थामा कुनै कोर्टले न्यायालयले कसैले छोड्नै हुँदैन। राजाले नै त्यसलाई छोड भन्नुपर्ने हुन्छ। देखावटी रूपमा एउटा छ बाहिर भित्र अर्को छ। अर्को भुटानको जेलमा खालि 2-3 जेलमा चाहिँ जुन जेलमा चाहिँ रेडक्रस अहिले पछिल्ला दिनमा जान सक्यो त्यो अरू जेल धेरै यस्ता जेल छन् जहाँ बाहिरको मान्छे जान गएकै छैन कुनै पत्रकार गएकै छैन होइन। अब यसमा हेर्नुहोस् अब एउटै जिल्लामा प्रहरी थानै पछि जेल हुन्छ जहाँ प्रहरी चौकी छ त्यहीँ मान्छे बाँधेर राखिन्छ। मोनोपोलीसँगले कुटपिट गर्नु बाँधेर राख्नु। अब कतिलाई खाना दिँदैन कतिलाई घरबाट खाना आइज भन्छ दिनभरि काम लागेको हुन्छ। नेपालको जस्तो अन्त म त छक्क लाग्यो भाइ आउँदा त नेपालमा त कैदीहरू तपाईँको त्यो जन्म गरेका भिन्न भिन्न अयोगमा लागेका मान्छेलाई कैदीलाई त मग्नभित्र बसेर खाना तास खेल्न बस्न दिँदो रहेछ। भुटानमा त बाँधेर कुटेर दिनभरि काम लगाउँछ। एउटा कैदीको पछि एउटा सिपाही लगाएको हुन्छ तर उसले सबै त्यो बजारको भित्र गएर नालाको सबै टट्टीसट्टी हातले धोएर केही हातले पखालेर बोकेर हिँड्नुपर्छ। काहीँ के उसले मान्छे हुँ भन्नै पाउँदैन। एउटा रबटले जस्तो गरेर काम गर्नुपर्ने हुन्छ कैदीले। अब त्यस्तो खालको काम गरेर भुटानले लगाएको हुनाले गर्दा अब विशेष गरी म तपाईँलाई के भन्नु भन्छ भनेदेखि मैले भन्न खोजेको चाहिँ एउटा कानुनको विपदमा रिसको झ्वाकमा नेपाली जातिमाथि वर्षौँ पहिलादेखि कहाँ कुन नेपालीले कहाँ के गरेको थियो कहाँ कता नेपालीबाट ठक्कर पायो त्यस्ता कुराको रिस फेरेर जातको आधारमा केको आधारमा भुटानले यातना दिएको हुँदा भुटानको जेलमा कति मान्छे कुर्तै मारिए। अब त्यो मार्ने मान्छे अझै पनि दहहरू गरी बसिरहेका छन्। अरू त परिजाज केही दिन अघि हामीले सुन्यौँ कि भुटानको गृहमन्त्री दागो छिरिङले यत्रो अन्याय गरेको आफ्ना उसका हातलेबाट मान्छे मरेको छ उसका मुनिका मान्छेबाट मान्छे मारिएको छ। त्यस्तो मान्छेलाई अब जेलनेल हुनुपर्ने अहिले तपाईँको बाहिरको देशले उसलाई एवार्ड दिएको भन्ने अवस्था छ। त जेलभित्र जुन राखेका मान्छे थिए यिनीहरूलाई खान नदिने बिहान उज्यालो भएदेखि बेलुका साँझसम्म काम गर्न लगाउने अनि अब एउटा कस्तो 1-2 घटना जेलमा कस्तो घटेको छ भने एउटा पहिला कुरो त भुटानमा नेपाली क्षेत्री बाहुनले गर्दा देश बिग्रियो भनेर चाहिँ क्षेत्री बाहुनमाथि आरोप लगायो। मान्छे हो न हो त रहेछ भनेर खनिए। तर आजको दिनसम्म पनि तपाईले भुटानको जेलमा हेर्नुस्, भुटानको जेलमा म्याक्सिमम मान्छे मारिएको मान्छे, दुःख पाएर बसेको मान्छे, लामो दिन जेल परेको मान्छे चाहिँ राई, लिम्बू, गुरुङ मात्रै हुन्। राई त जनसार यति विघ्न थिए, रामबहादुर ए, रामबहादुर बी, रामबहादुर सी भन्दै रामबहादुर झन् जेलसम्म पुग्ने गरी त्यो कतिजना रामबहादुर र कतिजनाको नामै फेरेको थियो भुटानले। अहिले पनि राई नै छन् जेलमा, भिन्न भिन्न जेलमा। यो उसले राईमाथि आक्रमण गरेको कारण चाहिँ अघि पहिला गोर्खा सेनामा काम गरेका ठुलो राई समूह, तपाईँको यो भुटानको साम्ची जिल्ला भन्ने एउटा गाउँमा, याबा गाउँमा बस्दा रहेछन्। तिनीहरूकोमा चाहिँ त्यो पहिला पहिलाको टाइममा ब्रिटिससँग लडाइँ गर्दाका ती हतियारहरू पनि पुराना ल्याएर राखेको घरमा भएको हुनाले गर्दा भुटानले त्यो गाउँमाथि आक्रमण गरेको बेला गाउँका महिलामाथि भएको दुरुपयोग, त्यहाँका लुग्ने मान्छे जतिलाई ल्याएर तानेर ल्याएर सुँगुरको खोरमा बाँधेर अनि घरमा बाँधेको, बाटोमा बाँधेको गोरुलाई चाहिँ गोली ठोकेर मारेर त्यो गोरुको मासु पकाउन त्यो गाउँका महिलालाई लगाएर तिनी महिलालाई बलात्कार गरेर अनि ती गाउँका सम्पूर्ण 30-40जना मान्छेलाई चाहिँ एउटा डोरीले बाँधेर रातोरात गरेर थिम्पू चलान गरेको अवस्थामा राजाको माइलो भिनाजु छिरिङ लङ्गडा भन्ने मान्छेको नेतृत्वमा मान्छे बाँधिएको कथा अरूहरूले भन्लान्। विशेष गरी चेमगाङ जेलमा राई जातिमाथि, याबा जातिमाथि के कस्तो अन्याय अत्याचार भएको थियो, याबाका मान्छे कस्ता कस्ता मान्छे भन्ने बसेका थिए भन्ने विषयमा यहाँलाई जान्न इच्छा लाग्यो भने याबाका केही मान्छे त्यो झेलनेल परेका मान्छेहरू साह्रो सिधा मान्छेहरू, राम्रोसँगले यसरी नेपाली बोल्न पनि सक्दैनन्, केही भन्दा पनि अधुरो मात्रै कुरा गर्छन्। तर पनि बर्मलाल अधिकारी भन्ने व्यक्ति अहिले अमेरिकामा एक ठाउँमा जानुभएको छ, उहाँ धेरै दिन लामो झेलनेल परेको, धेरै नै यो याबाली साथीहरूसँग नजिक भएर बसेको हुनाले गर्दा यो खालको जुन जेलमा भित्र भुटानका जेलमा हामीसँग बसेका साथीहरू बाहिर छन्, यिनीहरूले पनि तपाईँलाई कति कुरा फिडब्याक देलान्। त्यो चाहिँ त्यहाँको भयो। तर योदेखि बाहेक त गाउँका बुढाखाडा मण्डल मेम्बरहरू जो जो मान्छेले चाहिँ हामी भुटान छोडेर बाहिर जाँदैनौँ भनेर अडान लिन्छन्, ती खालका मान्छेले चाहिँ जेलमा हालेको हुनाले गर्दा भुटानले छानेर, जसको ठुलो सुन्तला बगान छ, ठुलो अलैँची बगान छ, जसको ठुलो खेतीपाती गोठ हुन्छ, त्यो खालको मान्छेलाई त एउटै घरका 4जना मान्छेसँग बाँधेर 4जना लापत्ता पारेको अवस्था छ। त्यो खोजिदिने मान्छे कोही पनि छैन। आजको दिनसम्म यत्रो त्यति लामो 30 वर्ष भयो भुटानको आन्दोलन सुरु भएको, भुटानले गरेको ज्यादाती। यो दौरानमा भुटानमा प्रजातन्त्र आयो भनिन्छ, भुटानमा कतिको इलेक्सन भइसक्यो, अनेक भयो। त यो जुन जुन पाटो छ, यो पाटो जस्ताको तस्तै छ, त्यो खोजी भएकै छैन। जुन गाउँमा मान्छे मारियो त्यो गाउँमा कुनै पत्रकार गएर, कुनै मानव अधिकारको टोली गएर, विदेशी कोही मान्छे गएर यो गाउँमा कुन कुन जातका मान्छे बस्थे, फलान मान्छेको घर हो कुन भन्दा त्यो घर पनि चाल्न पाओस् भनेर सेना लगाएर बडा घर रातो रात भत्काइदिएको छ। अनि त्यहाँ डरैतीभित्र बसेका नेपाली जातका मान्छेले फेरि यो बयान दिन सक्दैनन्। यस्तो सौन भएको छ तपाईको यो सिप्सु भुटान भन्नेमा, एमनेस्टी इन्टरनेसनल त्यहाँ गाउँमा भ्रमण गर्छ अरे भनेको हल्ला भएपछि अब पहिला चाहिँ त्यो देशमा छिर्नुको लागि सरकारसँग उसले अनुमति लिएको हुँदो रहेछ, सरकारले चाल पाएपछि सरकार नै जाली छ भनेदेखि त कसो के लाग्छ र। अनि जुन गाउँमा चाहिँ एमनेस्टी जाँदैछ त्यो गाउँमा अघि नै नेपाली दौरा सुरुवाल लगाएर सबै डुप्पाहरू, अहिले नेपाली बोल्ने डुप्पाहरू गएर झटपट छरेर बसेको रहेछ आर्मीका मान्छेहरू। अनि तपाईँहरू यहाँको हो भन्दा हो भन्छ अरे। अनि यहाँ त यसरी मान्छे यस्तो यस्तो गएको छ भन्दा यो त होइन त, यो दार्जिलिङपट्टिको मान्छेले गोर्खाल्यान्डको मान्छेले बदनाम गर्नु भनेको कहाँ हो, यस्तो हो भनेको सवाल छ। त्यो होइन भएर गयो। त्यहाँबाट हेर्नुहोस् ठुल्ठुलो देखिरहेको छ, अर्को नेपालीले छेउमा उसले बोल्नै सक्दैन। अब अहिले खुसीको देश भुटानलाई भन्छ, कसरी खुसीको देश हुन्छ, त्यसलाई कसरी कुन हिसाबमा खुसीको देश भन्ने, जबकि त्यहाँका मान्छेले खुसी नै छैन, त्यहाँका मान्छेले कुनै अधिकारै पाएको छैन एक। अनि अर्को कुरो त्यहाँ लेख्ने मान्छे त्यो खुसीको देश हो भनेर लेख्ने मान्छे भुटानका होइन, पैसा खाएको भरमा बाहिरको मान्छे लेखेको छ खुसीको देश भने भुटानलाई। अब बाहिरको मान्छे जो त्यसलाई हेर्नुपर्ने मान्छे हो न हो लगाउँछन्, छँदै छैन भित्र। यसरी हेर्नुहोस् त यिनै शरणार्थी भुटानले दैववश भुटानलाई दशा लागेर मान्छे खेद्यो। यो खेद्नुको पछाडि के भयो, भुटानको वर्षौँदेखि उसले गरी खाइराखेको मजाको देशमा अलिकति धक्का लाग्यो, पछि गएर राजाले राजगद्दी नै छोड्नु पर्यो, होइन संविधान बनाउनु पर्यो, के गर्नु त पर्यो। तर के भइदियो भन्नुहुन्छ भनेदेखि खोइ त यी मान्छे जो आन्दोलन गरे, जसले चाहिँ निशा पाऊँ भने ती मान्छे निशा पाएन नि त, तिमीले त निशा पाएन नि त। भुटान झिलभित्र 80,000 मान्छे अहिले भित्र बसेका छन्। अब ती मान्छेले भोटै हाल्न पाएको छैन। अझै अर्को पाटो छ कैदीको पाटो। म अहिले छोटो कुरा भन्न हजुर सक्छु म कि पछिल्लो दिन बनाएको जुन संविधान छ त्यो संविधान कति तितो, कति खल्लो, कति दुःख लाग्दो छ त्यो संविधान। अब हामीले त्यसको विरोध गरेका छौँ, त्यो मान्ने लायकै छैन। त्यहाँ के भनेको छ भन्नुहुन्छ भन्दाखेरि ओरिजिनल रहे त्यो डुक्पाहरू पहिलेदेखि बसेको डुक्पाहरू छन्, ती डुक्पाहरू चाहिँ ले चाहिँ पार्टी खोल्न पाउने, ठुलो ठुलो मन्त्री काम गर्न पाउने भन्ने खालको व्यवस्था मिलाएर यो पछि 58 को भनेर चाहिँ नेपाली भाषामाथि गरेर यिनीहरूले धेरै ठुलो काम गर्न नपाउने गरी भोटै हाल्न नपाउने गरी कानुन बनाइरहेको छ भन्छ। सन् 1958 को भुटानको राज्यसभामा जुन पारित गरेको छ त्यसमा पनि हाम्रो भुटानमा तिमीहरू माथिको मान्छे मात्रै यो देख्ने 2000 जना बोखलाउने मान्छे मात्रै होइन है, दक्षिण भुटान भन्ने ठाउँमा दोसममा पनि धेरै नेपाली हिन्दू मान्छेहरू बस्छन्, ती पनि भुटानी छन् नि भनेर भनेको छ। र ती मान्छे यहाँ बस्छन्, ती नै मान्छेले यो देशमा बसेर तर भुटान र नेपालको गाड पनि गर्छन् र यी मान्छेले कुनै दिन पनि नेपालसँग सम्पर्क नराखेर हाम्रै देशको कानूनलाई मात्रै मान्न बस्छन् भनेर त्यहाँ भनेको छ। एक अर्को कुरो, जब 1979 भुटानमा तबसम्म 79 सम्म भुटानमा कसैले चाहिँ कसैलाई पनि त्यो नागरिक परिचय पत्र दिने कानुन थिएन। त्यो कानुन नभएको बेला म टेकनाथ रिजाल हुँ, त्यो इतिहासले बताउँछ, नेसनल एसेम्ब्लीमा लेखेको छ। आज भुटानले लुकाउन खोजे पनि भुटानमा भएका जति पनि विधानसभामा पास भएका पारित भएका कागजहरू एउटा कपी भारतको राजदूतावासमा जान्छ। भारतले सत्य र साँचो गरी भनिदियो भने भुटानले जति नै छलकपट गरे पनि जे गरे पनि यी नेपाली को हुन् के हुन् कहिलेदेखि बसेका थिए भन्ने कुरा दरोगरले बोलिदिनुपर्ने भारत सरकार हुन्छ, भारतको निकायमा हाम्रो यो पाइन्छ। के पाइन्छ भने 1979 जब टेकनाथ रिजालले सम्पूर्ण भुटानीलाई तपाईँले नागरिक परिचय पत्र दिनुपर्छ हो राजा भनेर ठोकुवा गरेपछि न भुटानको राजाले चाहिँ यी सबैले परिचय पत्र दिएको हो। त अब भुटानले हामीलाई परिचय पत्र दे भन्ने हो कि हामी नेपालीले भनेपछि चाहिँ त्यो डुक्पाले पनि पाएको परिचय पत्र भएको हुँदा तिनीहरूलाई चाहिँ परिचय पत्र हामीले दिएको हो, म यहाँ बुझ्दै छुइनँ। अब यस्तो प्रकारले हामीले नै गर भनेर हामीले हराएर बताएर हामी सबैको बराबर भएर ल्याएको अवस्थामा अब तिनै मान्छे जसलाई हामीले भुटानी बनायौँ देख्दै देख्दै तिनै मान्छे हाम्रो परि खण्डेर चाहिँ आज यिनीहरूले विदेशी बनाएर आधा मान्छे खेदिरहेको अवस्था छ। अब अर्को कुरो म हजुरलाई कैदीको पक्षमा भनौँ भनेदेखि एउटा के भइदियो भने भुटानले जब सेना लगाएर चाहिँ तल गाउँमा ज्यादाती गरेको बेला केही मानिसहरू भूतपूर्व सेनाका भूतपूर्व त्यो प्रहरीका जवानहरू पनि अलिकति उठेछन्, यो भएन हामीमाथि अन्याय हुँदैछ हामी राजाकोमा जान्छौँ भन्दा चाहिँ ए भरे त अन्तिममा यिनीहरूले पो हामीसँग लडाइँ गर्नेछन् भनेर चाहिँ जति पनि निर्दोष होस् दोष होस् बाहिर निक्लेको होस् ननिक्लेको होस् पूर्व सेनाका जवानहरूलाई बाँधेर लिएर गएर पहिला चाहिँ अलिकति च्याम्गाङमा राखेको छ, कसैलाई सोझै कसैले च्याम्गाङबाट नै सारेर भुटानको सैनिक जेलमा राखेको छ। अब एकपल्ट सैनिक जेलमा 150 जना छन् मान्छे भनिएको थियो, पछि गएर 150 होइन 100 जना राबुना जेलमा होइन। अब पछि गएर भन्यो 150 होइन या त 110 जना खोजेर मात्रै रहेछन् भनेर। अब पछि गर्दै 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 घटाउँदै कहाँ कहिले काहीँ बुझ्नै नसकेर पुगेको छ मान्छे चाहिँ होस् घटाएको छ। अब बोल्ने मान्छे छैन, किन उसले अघि चाल पाएको छ, यसको लागि बोल्ने मान्छे को छ भने उसले पल्ट घुमाएर मारिसकेको छ। म्याक्सिमम बाहिर गएर झुन्ड्याएर मरेका मान्छेहरू म्याक्सिमम पीडित मान्छेको परिवार पर्छन्, यो अमेरिकामा गएर झन्डेका मान्छेहरू बाहिर गएर जुन जति मान्छे हराए बिलाए नपाइरहेको छ मान्छे केही न केही भुटानको राजनीतिसँग जोडिएको मान्छे आज बाहिर मारिँदैछ। त्यो निशा मार्नलाई भुटानले यसरी भित्र मान्छे लगाउँछ। एक अब अर्को कुरा म हजुरलाई भनौँ कि जब क्याम्पमा यहाँ मान्छे बसिराखेको बेला हामी भुटान फर्किन पाऊँ हाम्रो मान्छे जेलबाट निकालिदिनुहोस् भनेर मान्छे रोइराखेको गरिरहेको बेला भुटानको जेलबाट मान्छे निकालेर परिवारलाई एकसँगै पारिदिनुको सट्टा विश्व समुदायले जसको छोरो नाति भुटानको जेलमा छ त्यही चाहिँ परिवारलाई जबरजस्ती गरेर त जाँदैनस् बाहिर भने त के खान्छ जस्तो यहाँ भन्यो भने डन्ठा लगाएर विदेशमा लगिदियो, पुनर्वासमा लग्यो। उहाँको कोही बोलिदिने मान्छे छैन, लगेर भिन्न भिन्न ठाउँमा बसेको छ। बिचरा यहीँ नेपालमा भुटानमा त बोल्नै पाएन, कसैले सुनिदिएन, नेपालमा भाषा हुँदाहुँदै पनि यहाँ सुनिदिने मान्छे कोही भएन। लयमा बिचरा त्यस्तो देशमा गयो, छोरो जेलमा छ, बाबु आमा बाहिर गएका छन्, दाजुभाइ या त्यो कैदीका छोराहरू कोही इन्डियामा कोही नेपालमा घुमिरहेको अवस्था छ। एउटा कुरा। अर्को कुरो, जब टेकनाथ रिजाल चाहिँ जेलबाट निक्लिसकेपछि त बिस्तारी रेडक्रसले जानै छोड्यो त भुटानमा। अनि भुटानको जेल देखाउने दाँत र चबाउने दाँत भनेको जस्तो भुटानले रेडक्रसलाई देखाएको जेल चाहिँ त्यो सायद लोद्राई जेल देखायो होला, अनि डडीमाखा जेल, त्यसको बादमा चेमगाङ जेल। अब पछि आर्मी जेलमा लगेन जान्दिनँ, आर्मी जेलमा जान दिन मानेको छैन भनेको मैले सुनेको थिएँ। सबभन्दा ठुलो त्यो त्यो हो दोब्जी जेल। संसारले भन्छ भुटानको डरलाग्दो जेल भनेको दोब्जी जेल हो भनेर। त्यो दोब्जी जेलमा मान्छे छैन भन्छ अरे अहिले। अब भुटानमा अर्को कुरो बनाएको जेल छैनन्। भुटान क्याबमा यो ओडारमा राखिन्छ मान्छेलाई, बडा डरलाग्दो ओडार भएको देश भएको हुनाले गर्दा ऊ पारी ओडारमा बस्छ मान्छे, खानाबाट बसेका हुन्छन्, ऊ आर्मी वारीबाट बन्दुक ताकेर बसेको हुन्छ। ती मान्छे ठाउँ ठाउँमा फाटक यसरी बाँधिएपछि त्यो अब ओडारबाट जानै सक्दैन कि, उसले फालान्न मर्नु पर्यो। एउटा त्यस्तो छ। अर्को त्यही चेमगङकै अलि डाँडापत्र ठुलो एउटा विशाल टार छ, त्यो टारमा मान्छे थुना गरेर राखेका मान्छेको बारेमा मैले मेरो निर्वाचनमा लेखेको छु। आज धेरै दिन भयो म जेलबाट निक्लेर गर्दा कति कुरा मैले अहिले दोहोऱ्याउँदा फेरि मैले पुरै त्यो निर्वाचन नै मैले दोहोऱ्याउनु पर्ने हुन्छ। हजुर, आफ्नो जेलभित्र रहेको भएकोमा चेमजाङ राजमा जेलमा आइसिआइसी अथवा अन्य टिमहरू कतिपटक आए, उनीहरूले के गरे? म त सबभन्दा पहिला चाहिँ मैले एमनेस्टी इन्टरनेसनल र रेडक्रसको सोसाइटीको यो सदस्यहरूलाई मैले जति नै धन्यवाद दिए पनि थोरै हुन्छ। म आभार प्रकट गर्छु व्यक्तिगत मेरो विषयमा र केही साथीहरूको विषयमा। गऱ्यो एमनेस्टी इन्टरनेसनलले भुटान भ्रमण दुईपल्ट, पहिला 1992 गरेको रहेछ, त्यसमा त म जेलमा थिएँ, हामीले भेट्न पाएनौँ। पछि 97 एकखेप गयो एमनेस्टीको टोली, तर ऊ आफै नगए पनि उसको पछाडि चाहिँ रेडक्रसको जुन टोली गयो, रेडक्रस टोलीले धेरै मसिनो गरी धेरै राम्रो गरी काम गर्यो। अब यहाँ यो रेडक्रस र एमनेस्टीको कुरा मलाई सोध्नुभयो, मेरो एउटा अनुभव मैले बोलेको मेरो भावना कतिको हजुरलाई लाग्छ, विश्व समुदायले मेरो कुरा कसरी लिन्छ म जान्दिनँ। तर मैले के देखेँ भने यो हामी गरिब देशको मान्छेहरू, मसिनो ससाना देशका मानिसहरूले यो यूएन छ, एमनेस्टी इन्टरनेसनल छ, रेडक्रस छ, यी विश्वका राम्रा राम्रा सङ्घ सङ्गठनहरू छन्, यिनीहरूले मानव हितका लागि काम गर्छन् र यिनीहरू पवित्र सङ्गठन हुन् भनेर जुन हामी गरिब मान्छेले सोच्दछौँ, यता जति यिनीहरूलाई हामीले राम्रो सोध्छौँ त्यति पवित्र रहेन रहेछन्, हुँदा रहेन रहेछन्। कोही कोही त बडा जहरिला पनि हुँदो रहेछन्। हो कि अब ठुल्ठुलो एक दुईवटा देशले आफ्नो स्वार्थको लागि उसले बनाएको रहेछ यी कतिवटा संस्थाहरू। अनि ती स्वार्थमा बनेका संस्थाको बिचमा चाहिँ यी कतिवटा काम नपाएका जागिरेहरू, केटाहरू पस्ने, मनोपोली जे पाए त्यो देशमा, पीडित भएको देशमा गएर सरकारी पक्षमा जसले पैसा बगाउँछ त्यसका आधारमा कुरा लेखिदिने, त्यसका आधारमा बोलिदिने र पैसा बोकेर जाने। अब त्यसको विपक्षमा को बोल्ने ठाउँ पनि हुँदैन भएको देखेँ। एउटा म उदाहरण हजुरलाई बताऊँ। म जेलमा थिएँ किनभने यहाँले अहिले मलाई रेडक्रस र उसको कुरा निकाल्नु भएको छ। हो, भुटानमा रेडक्रसमा गयो, रेडक्रसको एकदम पवित्र, त्यो स्विजरल्यान्डको कथाको मात्रै मान्छे, त्यहाँ अर्को मान्छे हुनु हुँदैन भन्ने उनीहरूको नीति रहेछ। गर्दा रेडक्रसले साह्रै पवित्रसँगले कुनै पनि त्यहाँ गएको सदस्यले त्यो 2 नम्बरी काम नगर्ने देखेँ। एमनेस्टी पनि मैले त्यही देखेँ। तर एउटा आर्बिट्रेरी ग्रुप भन्ने, त्यो आर्बिट्रेरी ग्रुप भन्नेमा चाहिँ भुटानले कताबाट घुमाएर अब इन्डियनसँग कुरा गरेर त्यो सबै विदेशी 17-18 जना लयरहरू, जजहरू, रिटायर जजहरूले चाहिँ भुटानको भ्रमण भएको बेला एकजना मान्छे चाहिँ भारतको एकजना मान्छे कपिल शर्मा भन्नेमा कपिल सिबल हो क्या होला, मैले नाम बिर्सेँ, कपिल सिबल हुनुपर्छ। कपिल सिबल भन्ने मान्छे, त्यो मान्छे लयर पनि हुन्, पछि त्यो मान्छे एउटा के मन्त्री पनि बने भारतमा कङ्ग्रेसबाट। अब यी मान्छे गएर छन्, तिनले मलाई भुटानले यो मान्छेलाई जेलमा राखेको सही हो भनेर पत्रकार सम्मेलन गरेर बोले यहाँ। जबकि भुटानको कोर्टले जति पनि मलाई जुन विषयमा उनले मलाई के विषयमा भनेको थियो भने उसले बाहिर गएर भुटानको राजाको विरुद्धमा जुन पेम्पलेट लेखेको छ त्यो गलत छ भन्ने मलाई साबित गरेर उसले मलाई राजाले जेलमा हालेको ठिक छ भनेको थिएँ। 108 वर्ष मलाई कैद सजाय भएको थियो। अच्छा, त उनले जुन मलाई पछि बाहिर आएर मलाई आरोप लगाउन खोजे त्यही मुद्दामा चाहिँ फेरि भुटानको कोर्टले एकदम बदल गरेको थियो गृह मन्त्रालयलाई। यो यसको विषयमा टेकनाथ रिजाल यसको जवाबदेही हुँदैन भनेर। यदि विश्वले उसकै मात्रै कुरा सुनिदिएको थियो भने आज म जेलबाट बाहिर हुने थिइनँ। तर पछि गएर जर्मनको अन्तको टिम गएर फेरि मसँग क्लियरेन्स लिइसकेपछि मैले भने यो कुरा यस्तो भएको भनेपछि उनीहरूले मसँग माफ पनि मागे, मलाई जेलबाट छुट्याइदिए। त्यस्तै 2-4 टिममा गएका मान्छे, कोही पत्रकारहरू, कोही भिन्न भिन्न संस्थाका मान्छेहरू जाँदाखेरि चाहिँ कता कताबाट विशेष गरी चाहिँ दक्षिण एसियापट्टिको मान्छे चाहिँ यो विशुद्ध संस्थामा जाँदा शङ्कै लाग्दो रहेछ, शङ्कै देखिँदो रहेछ, कहीँले कहीँ बिकेको हुँदो रहेछ हेर्न चाहिँ। त अब यो यस्तै पालामा परेको हुँदा भुटानको विशेष गरी हामी भारतको छिमेकी भएर बसेको भुटानको विकासमा सुरुदेखि नै हामीले हातमा हात मिलाएर भारतीयहरूसँग काम गरेको हुँदा हामीले भारतीय नागरिकसँग, भारत सरकारभन्दा पनि भारतीय नागरिकसँग ठुलो हामीले आशा गरेको थियौँ, जुन त्यसको विपरीत हामीले कहिले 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 सहयोग पाउन सकेनौँ। उनीहरूले कहिले पनि हाम्रो पक्षमा राम्रो बोली पनि दिएनन्। त्यसको प्रतिफल के हो भने भुटानभित्र मारिएका, लुटिएका, धुतिएका मान्छेहरूको जुन एउटा गवाई कोही बसिदिनुपर्ने हुन्थ्यो, बोलिदिनुपर्ने हुन्थ्यो, त्यसको चाहिँ कहिले पनि कमी नै कमी भएर रहिआयो। रेकर्ड कहीँ पनि छैन, न सरकारसँग छ, न एमनेस्टी इन्टरनेसनल छ। अब रेडक्रसले अहिले पछिल्ला दिनमा मान्छे हाम्रो कतिजना जेलमा गएछन्, कहाँ कति मारिएछन् भनेर सोद्धा होइन हामीले भुटानमा गएर कामै गर्न सकेनौँ, भुटानले हामीलाई कोअपरेटै गरेन भनेर भनिरहेको अवस्था छ। त्यो एकदम उत्कर्षको बेला जस्तो 90s देखि 2000 बिचमै यो भुटानीहरू लखेटिएर 1 लाखभन्दा बढी आएको छैन पनि, त्यो अवधिमा त तपाईँ जेलभित्र हुनुहुन्थ्यो। हो, 1997 सम्म, पछि 1999 सम्म त्यहाँ हुनुहुन्थ्यो। त्यो अवधि के भइरहेको छ बाहिरी विश्वमा, नेपालीहरू कसरी लखेटिँदैछन्, कहाँ जाँदैछन्, के छ, यो आन्दोलन प्रतिरोध यस्तो भएको छ भन्ने कुरो जानकारीमा थियो कि के? यो त बडा आश्चर्यको त कुरा छ, एउटा विवादमा छ। मैले जुन भुटानभित्र जेलमा बस्दा जुन मैले त्यहाँको टर्चरको जुन अनुभूति गरेँ अनि जुन कुरा लिएर मैले बाहिर आएर लेखेँ, जुन विषय लिएर म यसको एडभोकेसी गर्न म भारतदेखि लिएर गएर तपाईँको स्विजरल्यान्ड, होल्यान्ड, बेल्जियम, जर्मन हुँदै म अमेरिकासम्म पुगेँ। अब त्यहाँ हुँदाखेरि पनि सत्यसँगले अगाडि बोलिदिने मान्छे पनि नहुने, अनि जसले यो कुरा विषयमा विश्वास गर्छ त्यो डराएर पछि सर्दिने, अनि जसले विश्वास गर्दैन त्यसले उल्टै तर्क गर्ने भएको हुनाले गर्दा मेरो एउटा जीवनमा बहुत नमिठो अनुभूतिलाई, नमिठो अनुभवलाई मैले टेबलमा राखेर भुटान र भुटानका सहयोगीहरूलाई मैले ठिक पार्न नसकिकन म मर्ने भएँ। मैले त साँच्चै भन्नुभन्दा दक्षिण भुटान यस्तो खाली भएछ भन्ने कुरा प्रष्ट रूपले त जेलबाट छुटेपछि मात्र चाल पाएँ। मैले त 10 वर्ष त मेरो त्यस्तो अन्धकार जीवन मेरो बित्यो। अब जो पाए त्यसले भन्दै नभनिदिने, कैदीको पनि हामी आपसमा कैदीसँग बोल्न नपाइने। अब कतिजना कैदीले भन्थे भने पनि मैले अघि हजुरलाई भनिसकेँ, यसले भनेको कुरा झुट्टा होला भनेर चाहिँ शङ्कामा परिदिएको हुनाले गर्दा त्यो कुरा हो जस्तो लाग्दै नलाग्ने आफूलाई एक। अब मलाई नि कतिजनाले के भने, त्यहाँ गएका सिपाहीहरूले भने तिमी पक्रेको पर्सिपल्ट तिम्रो श्रीमती त अर्काले लगिदियो, नानीहरू पनि मारे, एकजना नानी कुनै कसले गोठाएर राखेको छ भनेर। म त मेरो नानी पनि छैन, श्रीमती पनि छैन भनेर बसेको, पछि श्रीमतीले चिठी पठाउँदाखेरि त आज म जिउँदै रहेछु भनेर, जेलबाट निक्लिने रहेछु भनेर डराइले मस्कलाउनेले लेखेको चिठी हो भनेर भएको नभएको जवाब दिएछु। मैले बिचरा निर्दोष बाबुको सेवा गरेर बसिराखिँदैछ होइन, यस्तो खालको एउटा अन्धो पारा राखेको हुनाले गर्दा त्यो परिस्थितिमा हामीले जानिएन पनि। त्यस्तो परिस्थितिमा राखेको मान्छेले लयर बिना मैले भुटानको जेलमा के बोलेँ होला, मैले के लेखेर दिएँ होला, के साँचो दिएँ होला, के झुटो दिएँ होला, म आज पनि म भन्न सक्दिनँ। अघि तर भुटानले जेलभित्र चाहिँ यस्तो यो अन्याय गरिरहेको मान्छेमाथि कुन कानुनको आधारमा एउटै घरको बाबु छोरा निर्दोषलाई बाँधेर कुट्नु? किन कुट्नु? के बिगारेर कुट्नु? खालि कुट्नु मात्रै, समात्दा पनि कुट्नु, उठ्दा पनि कुट्नु, खाने बेलामा पनि कुट्नु, उठ्ने बेलामा पनि कुट्नु, गाडीमा चढ्दा पनि कुट्नु, गाडीबाट उड्लिँदा पनि कुट्नु, काममा पनि कुट्नु, कोहीसँग बोल्न नपाउने, खुट्टा पनि बाँधेको छ, हात पनि बाँधेको छ। बिहान 6 बजेदेखि म जेलमा च्याङगाउँमा बस्दा मैले के देखेँ भने मलाई काममा लगेन, मलाई चाहिँ राति निकालेर यो ठाउँको ढुङ्गा वहाँ पुऱ्याएर ओसार्नुपर्ने बिहानसम्म, एक गाडी ढुङ्गा, फेरि बिहान आज सुत्छु भोलि फेरि त्यो ढुङ्गा यहाँ ल्याउनु पऱ्यो, सर्लक्क उज्यालो हुन्छ। देख्ने मान्छेले टेकनाथले काम गर्दैन, यसलाई नेता बनाइराखेको छ भन्छन्। मेरो हालत पुरै हात हेरिसक्न थिएनन्। अब त्यो अरू साथीलाई चाहिँ बिहान मिरमिरे पानी हुँदादेखि काममा लगेको झरीमा लान्छन्। कहाँ लान्छ भने राजाको ससुराको 100 मिलमा काठ काट्ने ठाउँमा, कि कहाँ, कि काहीँ बजारमा सफा गर्नलाई, कि भोटे गाउँको स्कुल बनाउनलाई लगेको हुन्छ साथीहरूलाई। त्यो अरू कैदीले बोल्छन् नि, मैले मात्र किन बोल्ने र? अनि बिहान लगाएको लुगा गाडीमा, खुला गाडीमा पुरा झरीले दिनभरि भिजेका हुन्छन्, जुकाले खाएर रक्तमै बनाएको हुन्छ, आएर त्यही लुगाले सुत्छन्, त्यही लुगा लगाएर जान्छन्। कतिजना सुन्निएर मरे, कतिजना उठ्नै नहुने, बिमारी भएको मान्छेलाई दबाई नै नदिने, झन् डन्ठा हान्ने, खानै नदिने। बाबु छोरा सँगै पक्राउ परेका रहेछन्, सँगै पक्राउ परेकामा छोराले बाबु काममा जाने बेलामा बाबु मैं तिर्खा लगे भाई पानी माग्दा बाबूलाई छोरा को मुख में पिस्ना पर्न आरोप भरे बाबू काम में फर्क आउँदा छोरो मर्यो भने छोरा को अनुहार देख्न पाएन, लास कहाँ फ्याँकिदियो। गाउँका धेरैजना मान्छे बुडुडुडुडुडु गोली ठोकेर मारेको छ यार, ती मान्छेको लास कहाँ लग्यो, ती श्रीमतीहरू कहाँ गए कता गए बाँधेर क्याम्पमा आए, कोही सुन्नेवाला छैन। तिनीहरूलाई सुनी सुनी आज बाहिर लगेर लगेर झुन्डाएर मार्यो। यस्तो गर्दैछ भनेर जुन टाइममा जब भुटानलाई भुटानी शरणार्थीहरूलाई चाहिँ तेस्रो देश लान्छ भनेर अमेरिकाको प्रतिनिधि मलाई भेट्न आयो र मलाई भनेको बेला मैले त्यो प्रतिनिधिलाई लेखेर दिएको छु। किताबमा मेरो टर्चर किलिङ मी सफ्टली भन्ने किताबमा त्यो चिठी नै मैले हालेको छु, लेखेको छु। तपाईँहरूले हामीलाई स्वच्छ दिमागले खेल्न दिनुहोस्, बात गर्न दिनुहोस्, हामीलाई योबाट मुक्त गराउने तपाईँले सहायता गरिदिनुहोस् त भन्दा त्यो भन्नुको सट्टा अमेरिकाले यी मान्छेलाई बाहिर लग्यो। आज मैले भनेको कुरा मानेन, प्रतिफल बाहिर गएर मान्छे झुन्डेर मरे। 90s को आसपासदेखि तपाईँ रावना हुँदै चम्जोङ जेलसम्म पुग्दाखेरिका साथीहरूमध्ये तपाईँको 10 वर्ष जम्मै बसेर बाहिर आउनुभयो। त्यस बेलादेखि अहिलेसम्म तिनीहरू त्यही छन्, सम्पर्कमा छन् छैनन्, कति त्यस्तो होलान् तपाईँसँगको सम्पर्कमा त्यस बेलाको साथीहरू जो अहिलेसम्म जेलमै छन्? अब म जेलबाट निक्लेका साथीहरू पहिला कुरो त त्यो अधमरो भएर जेलबाट म पनि निक्लेको हुनाले गर्दा सबभन्दा पहिला चाहिँ म मेरो उपचारमा म लाग्नुपर्छ। मैले यो उपचार गरिसकेपछि, यो उपचार पाइसकेपछि मेरा मान्छेलाई उपचार गराएर मात्रै अनि यिनीहरूसँग मिलेर काम गर्छु भन्दा भन्दै मेरो धेरै दिन बित्यो। त्यो दौरानमा धेरै साथीभाइसँग म साथीभाइबाट म छिन्न भिन्न भएँ, टाढ भएँ। बिस्तारै बिस्तारै सुन्दै लगेँ, कोही भुटानको जेलबाट निक्लेपछि गाउँमा मर्यो अरे, कोही इन्डियामा मर्यो अरे, के नेपालमा आएर मर्यो अरे भन्ने, कोही के भयो कोही के भयो। त्यति मध्येबाट केही साथीहरू जस्तै अब अहिले बाहिर गएकामा एकजना के सुब्बा, कपिल सुब्बा भन्ने एकजना भाइ सम्पर्कमा हुनुहुन्छ, बर्मलाल अधिकारी हुनुहुन्छ, रतन गजमेर, जोगेन गजमेर, सुशील पोखरेल, आरके घले, यी कतिजना साथीहरू बाहिर हुनुहुन्छ अहिले पनि होइन। अनि त्यसको बादमा डिके राई, बहुत अति पीडित मान्छे डिके राई। हुन त मैले कैदी कैदी बिचमा चाहिँ अति पीडित भनेर शब्द लाउन मिल्दैन, सबै बराबरी पीडितले पीडित हुनु होइन। यी साथीहरू छन् भने अब कति अब जेलभित्रै बसेका साथीभाइ पनि मैले साह्रै दुःख गरेर मैले चिनेको जानेको साह्रै दुःख बिताएर बसेको मान्छे एकजना रामबहादुर राई भन्ने अहिले पनि हिजो अस्ति आएको लिस्टमा पनि राम्रै छ। ती एकदम सरनिर्दोष मान्छे, उनका श्रीमतीको माथि रेप भयो, अब उसैले रेपको मुद्दा लगाएर चाहिँ जेलमा हालेको छ। उहाँको परिवार अहिले के थाहा छैन। यहाँ थिए तपाईँको बेलनागीमा, खोइ मैले एक दुईपल्ट बोलाएँ, अब त्यो वातावरण त्यस्तो भयो, उहाँहरूसँग मेरो भेट्ने मौका पनि भएन। कोही 20-30 वर्षदेखि लगातार जेलमै छन्। त्यो रामबहादुर राई त अब कसरी 20-30 मात्रै भन्नु भयो, 30 वर्ष भनौँ न, अब 30 वर्षदेखि नै म जेलमा परेको 2 महिनापछिदेखि जेल परेका रहेछन्। यो 90 मा परेको मान्छे अहिले कति भयो, उसलाई पनि त्यस्तै लामो दिनको जेल सजाय भोगेको छ, तोकेको छ। धेरैजना मान्छेभित्र एकदम अब त्यो सुनाइ नै हुँदैन। अमेरिका बेलायतसहितका 12-15 वटा देशहरूले भुटानी नागरिक, भुटानी शरणार्थी भनेर प्रमाणित गरेरै लगेको अवस्था छ नि त। त्यसको अर्थ त भुटानले यति वर्षदेखि भुटानी नागरिक होइन भन्दै आएको कुरा त अहिले तेस्रो देशमा जाने बेला आएको भुटानी नागरिक भन्ने प्रमाणित भएर गएको अवस्था आयो। यस्तो बेला विश्व समुदायले, अन्तर्राष्ट्रिय समुदायले किन बोल्दैन कि भुटान नै रहेछ भन्ने प्रमाणित भएर गएको अवस्था छ। तर किन बोलिरहेको छ? हजुर, अहिले ठिक्क मैले अघि पहिला सुरुमै भन्न खोजेको कुरोमा आइपुग्छु हो कि यो विश्व समुदाय, यो एमनेस्टी इन्टरनेसनलहरू के भन्ने यी जुन संस्थाहरू छन्, आइएमओ भन्नेहरू, यी सबै एउटा शक्ति मुलुकले चलाउने घुटीका सबै यी पेन्डुलम मात्रै रहेछन्। नभए यो एउटा लाटालाई पनि चित्त नबुझ्ने कुरा छ नि। त पहिला कुरो त भुटानबाट मान्छे जानुभन्दा पहिला त विश्व समुदायले त्यो भुटानका जेलका मान्छे निकालिदिनुपर्ने हो नि। अनि यी मान्छे किन चाहिँ बाहिर लानुपर्ने कारण, भुटान चाहिँ यस्तो के स्पेसल त्यो देश हो, त्यसले जे गर्दा पनि हुने, उसलाई चाहिँ किन छुट? जबकि यो पनि चाल पायो विश्व समुदायले कि आज शरणार्थी भएर यसले धन्न खेदेछ, यसले धन्न, नभए त यसले त के पो गरिरहेको छ, अझै कति वर्षसम्म यो लुटाले चाहिँ खानेछ भने थाहा भएन। त्यो देशमा के अरे लयर नै छैन भनेर गाली गर्नुपऱ्यो विश्वले, त्यो संविधान नै छैन भनेर गाली गर्नुपऱ्यो विश्वले होइन। त्यसले कतिजना मान्छे मारिस त्यसको लिस्ट दे भनेर माग्नु पऱ्यो, दिन सकेन, कति जेलमा छन् भन्ने लिस्ट दिन सकेन। त्यस्तो भएको अवस्थामा, सताचुल्लो भएको अवस्थामा अब यस्तो पाराले लग्यो, छानबिन गरेर भुटानले लान्न भन्दा कसरी किन पाउने भुटानले? त यी मान्छे नेपाली भनेर त लगेको होइन, भुटानी भनेर लगेको हो त। तो भुटानी भनेर लगेको हो भने यी मान्छेलाई पहिला गिरिजाबाबुले पनि भन्नुभएको थियो त, हामीले पनि भन्यौँ पहिला भुटान लैजा, पहिला भुटान फर्क्यौँ, अनि भुटानमा तिमी लैजाऊ, तिम्रो बाहिर लान्छौ भने बीचबाट तिमी किन लाने, त्यसको त हाम्रो परिवार वियोग हुने थिएन नि त, हामी कमसेकम भन्न पाउँथ्यौँ को मान्छे कहाँ बस्ने भनेर, त्यो त हामीले निसाब दिएन नि, हामीले त्यो भेडा बाख्रालाई जस्तो पनि निसाब दिएन विश्वले हामीलाई। अब बाहिरबाट खेदेका मान्छेलाई चाहिँ भुटानी भन्न लग्यो, भुटानभित्रै बसेकोलाई चाहिँ गैर भुटानी भनेर भुटान राखिछाडेको छ। अब तिनीहरूको परिवारलाई 80,000 मान्छे जो भुटानमै छोडिएका छन्, बोल्दैन विश्व समुदाय। दाजुभाइ दिदीबहिनीमा दुईजनाले सँगै हामीलाई एनओसी छैन, हामीलाई गैर नागरिक बनायो, सरकारले हामीलाई निसाब दियोस् भनेर चाहिँ लेखेर दिएका छन् भने दाजुको कुरा सुनायो हुँदैन, बहिनीको कुरा सुनायो हुन्छ, किनभने केटी हो, महिला हो। अब त्यस्तो क्षुद्र त्यस्तो घिनलाग्दो खालको नीति त्यहाँ अप्नाइराखेको अवस्था छ। गर्दा चाहिँ मैले भन्न खोजेको कारणै त्यो हो कि हामी भुटानी भएर पनि हामीले निसाब पहिला पहिला हामीले सङ्घर्ष गर्नु पर्यो, हामी भुटानी हो भन्नमा। अब विश्वले तिमीहरू भुटानी हौ त भनिदियो, तर हाम्रो असली हामीलाई निसाब चाहिँ दिएन विश्व, निसाब खेल्ने मौकै दिएन, बाटै दिएन, हामीलाई छिन्न भिन्न बनाइदियो। 7वटा देशमा लगेको छ, 7वटा देशबाट पनि फेरि त्यो 7वटा देशका पनि अलग अलग कुना कुना कपसम्म बाहिर पारिदिएको हुँदा त को कति मरे, बाहिर जान त लगे, कसरी बसेका होलान्, कसरी खाएका होलान्, 4-5जना कोही भिकुवाहरू बाहिर कराउँछन्। यो बेकार छ, यो एकदम दर्दनाक प्रकारले चाहिँ बिजोग माने बिजोग बनाइदियो हाम्रो भुटानी समाजलाई, विश्व समुदायले। नेपाली भाषी भुटानीका हकमा आफन्तलाई भेट्नको लागि दसैँ तिहारको बेलामा अथवा अरू बेलामा अहिले पनि कोरोनाभन्दा अगाडि कालसम्म पनि जान दिने गरेको प्रबन्ध रहेछ, जस्तो वर्षमा एकचोटि दुईचोटि, जो 20-22 वर्षदेखि 30 वर्षदेखि जेलमा छ उनीहरूको आफन्तले भेट्न जाने काम अहिले पनि भइरहेको छ। त्यहाँ जेलभित्र छन् भन्ने पुष्टि त यसरी भेट्न जान दिने गरेको कारण देखिन्छ। तैपनि यो अन्तर्राष्ट्रिय समुदायले आइसिआरसीले समन्वय गर्ने बाहेक त्यो अधिकारको, मानव अधिकारको, ह्युमन राइटको कुरामा त बोलेको छैन नि। यस्तो अवस्था होइन, रेडक्रसले अलिकति रेडक्रसको आफ्नै भूमिकामा पनि अलिक पक्षपात जस्तो भइदिएको छ भुटानको हकमा। अब म भुटानको नेपाली भाषी नभएर म त्यो देशको जनप्रतिनिधि हुँ, त्यो देशको संस्थाले, त्यो देशको राज संस्थाले, संसद सदस्यहरूले, लामाहरूले भोट दिएको मान्छे हो म। 151जना सदस्य मध्येबाट 143जनाले भोट दिएको मान्छे हो म। र मैले कति कुरामा बोल्दा खालि त्यो साँगुरी र दक्षिण भुटानी नेपाली भाषाको मत लागि मात्रै बोलेँ भने मैले भुटानमा त्यो अन्याय गरेको हुन्छ, मेरो देशमा त्यो अन्याय गरेको हुन्छ, मेरो देशको जनतामा त्यो अन्याय गरेको हुन्छ। भुटानमा अन्याय भएको छ भन्नाले खालि नेपाली भाषी मात्रै होइन, भुटानले अन्याय गरेको त त्यहाँ बसेको सबै जातमा त्यो अन्याय गरेको छ। यति साह्रो अन्याय गरेको छ भुटानले, उसले आँखा लगाएको मान्छे चप्पल काहीँ गर्न पाउँदैन। बरु भुटानमा त बरु यी नेपाली भाषी मानिस पो भाग्यमानी रहेछन् त, बाहिर आउँदा कमसेकम बोल्न पाए, हामीमा त्यस्तो भयो भनेर। त्यो भित्र जो बिचरा ऊ बाहिर निस्केर उसको भाषै बोल्न पाउँदैनन्। बाहिर आएर बोल्ने ठाउँ भनेको भारत, भारतले बाँधेर त्यो पठाइदिइहाल्छ। भारतले बाँधेर पठाउने त खालि नेपालीले मात्रै होइन नि, राजाको प्यारो हुनुहुन्छ, जुन माग्यो त्यसलाई दिन्छ, बाट बनाएर केही पनि राजालाई खुसी पार्ने केही पनि गरिदिन्छ। गर्दा भुटानभित्रै बसेका जुन राजनीतिक बन्दीहरू छन्, यी किन झेल परे शीर्षकमा भुटानका मान्छेहरू? यो कुरा आज बाहिर गएका नेपाली भाषी मान्छेले पनि बुझ्नुपर्ने कुरो हुन्छ र नेपाल सरकार आफैले पनि। यी मान्छे जुन अहिले भुटानको जेलमा छन्, राजबन्दीहरू, शीर्षकमा जातिका मान्छेहरू, यी बिल्कुल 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 हाम्रा सहयोगीहरू हुन्, हाम्रा शुभचिन्तक हुन्। जब यिनीहरूले त्यो रङथङ किल्लेले चाहिँ राजालाई, रङथङ किल्लेलाई जेलमा हालिसकेर निकालेपछि तैँले के भन्नु थियो, जेलमा पर्दा बहुत दुःख पाएँ भनिसकेर त भन्दा मैले भन्नु केही पनि थिएन राजा, दुःख भनेको एउटा कुरो छ मलाई। यी जो मान्छे तपाईँले नेपाली भन्न खेद्नुभयो, नेपाली कसरी हुनसक्छन्? मेरो बाबु चाहिँ डुक्पा रहनु, यी मान्छे नेपाली कसरी हुन्छन् त? हिजो तर दक्षिण भुटान मेरो बाबुलाई तपाईँले कारान्तर बनेर पठाएको बेला त ती नेपालीको लागि पठाउनु भएको थियो त। यी नेपालीले हामीलाई काइला माइला साइला भन्छन्, हामी उनीहरूलाई त्यसै भन्छौँ। हिजो तपाईँले नेपाली र डुक्पाको बिचमा बिहे गऱ्यो भने तिमीहरूलाई पुरस्कार दिन्छौ भनेको मान्छे यिनै हुन् कि तपाईँको त्यो काम कुन नेपालीले बनाउनु भएको? तपाईँले त्यो नेपालीको जातसँग बिहे गऱ्यो भने तिमीहरूले पुरस्कार पाउँछौ, नेपाली केटीले केटी बेच्ने डुक्पाले पुरस्कार पाउँछ भन्नुभएको यिनै मान्छे तपाईँले खेदेको मान्छे होइन कि कुन चाहिँ मान्छे हुन् ती? त यी मान्छेलाई खेद्दा हाम्रो परिवार खेदियो नि। तपाईँको नीतिअनुसार मेरो बहिनी मैले नेपालीलाई दिएको छु, अब त्यो नेपालीलाई तेरो छोराछोरी छोडेर तिमीले जा त जा भन्दा त उसको बाबुलाई मैले कसरी नानी बिना खेद्नु? मैले मेरो बहिनीले माया गर्थ्यो त्यो ज्वाइँलाई, कसरी मैले जा नजा भन्नु हुँदा यी मानिसहरू जुन तपाईँले आज दागो छिरिङको कुरा सुनेर, कसैको कुरा सुनेर या भारतको कुरा सुनेर तपाईँले बाहिर भन्नुहुन्छ, एकदम गलत हो। वर्षौँदेखि हामीलाई सहायता गरेका मान्छे हुन् भनेर रङतङ्कीले भनेदेखि त ए ए तिमी पनि नेपालीको पक्षमा लागेको भनेर जेल लेल भयो। अनि ती कतिजना हाम्रो पक्षमा बोल्ने मान्छेलाई गोली ठोकियो, मारियो, जेल पर्यो, अझै जेलमा छन्। यी त हाम्रो पक्षमा बोल्ने मान्छेहरू हुन् त। ती मान्छे आज यहाँ बसेका छन्, तिनीहरूको कुरा सुनाइ नै छैन। यो रेडक्रस आफैले पनि यहाँ नेपालमा गएको मान्छेको कुरा भन्छ, त्यो डुपारको कुरै गर्दैन। रेडक्रसलाई त मैले के पनि भनेको थिएँ भने तपाईहरूले यहाँ जेल भुटानको जेलमा आउँदा चाहिँ बेसी नेपाली भाषी मान्छेहरू छन् भनेर चाहिँ दोभाषी मान्छे ल्याउँदा तपाईहरूले नेपाली बोल्ने मान्छे फ्रान्सको कि काहीँको ल्याउनु हुँदैछ। दया गरिकन कालेबुङ दार्जिलिङपट्टि काहीँ खोजेर एउटा डुप्पा मान्छे पनि ल्याइदिनुहोस्, तपाईँले अरू जेलमा पनि जाइदिनुहोस् भनेको हो मैले। गर्दा यो पाटो पनि रेडक्रसले छोडिरहेको छ। रेडक्रसले त सबै जेलमा हेरेर त्यो कसरी बाँधेको छ, त्यहाँको सिस्टम के छ भनेर त्यो हेरिदिनु पर्ने हुन्थ्यो। एक अब अर्को कुरो, अब रेडक्रसले पहिला जान पायो, गयो, अब अहिले किन पाउँदै छैन, किन दिँदै छैन। भुटानको राजाले मलाई जेलबाट निकालेको बेला एउटा कागजमा जबरजस्ती सही गराउन भनियो। त्यो कागज दुईखेप च्यातेँ। त्यो च्यातेपछि मैले के दुःख पाएँ, म माथि कति भयो भन्ने कुरा निर्वाचनमा लेखेको छु, म यहाँ कुरा दोहोऱ्याउँदिनँ। तर त्यो किताबमा के चाहिँ लेख्न लागेको थियो भने यो जेलबाट मलाई छोडिएको चाहिँ अनि माफ दिएको चाहिँ राजाले होइन, यो रेडक्रस प्रतिनिधिको उसको कृपाले म निक्लिएको हुँ भनेर तैँले लेख्नुपर्छ भनेको मतलब उसको दबाब थियो, त्यो रिसले उसले उसको नाममा लेख्न लागेको। त त्यहाँसम्म उसले मानेको छ नि त रेडक्रसलाई। त रेडक्रसको जुन त्यो बाटो खुलेको थियो, तिमीहरू तल रिफुजीहरू जान पाउँछौ, भेट्न पाउँछौ भन्ने कानुन बनाएको थियो, यिनीहरू गएर बस्ने ठाउँ पनि बनाएको हो। तर पछिल्लो पालि मान्छे जान नसकेको कारण पनि रेडक्रसको भूमिका कम्ती भयो नि। रेडक्रसले गाइड गरेर लगिदिन्थ्यो नि त, पछि उसले गाइड गरिदिन छोड्यो। मान्छे डरले भन्दैनन्, बिचमा कतिजना यहाँ गएका महिलाहरूमाथि दुरुपयोग भएछ बाटोमा, मान्छे डराउँछन्। तपाईँ यो आवाज लिएर यो कुरा लिएर समस्या समाधान भएको छैन है। प्रताड़ना, यातना, मानवाधिकारको हनन सबै कुरा जारी छ भन्ने कुरामा जेनेवादेखि बेल्जियम ब्रसेल्ससम्म पुग्नु हो, मानवाधिकारका अन्तर्राष्ट्रिय निकायमा पुगेर सकिएको कुरा भन्नु हो। तैबिन त सुनवाई त कहीँ भएन। तैबिन त यो तपाईहरुको जुन यत्रो छ, एकजना भए पनि घर फाक्न घर वृत्तिको अभियान शरणार्थीको समस्या समाधान हुने त्यो, त्यसमा त एक पोइन्ट पनि एकजना पनि गएको छैन अहिलेसम्म। अब लाचारी के हो? होइन, यो लाचारी चाहिँ सुरुदेखि नै नेपालले पनि कमसेकम एउटा विश्वास गरेर हामीलाई उसको के लाचारीपन छ त्यो भनिदिनु पर्थ्यो। त्यो नेपालको लाचारीपनलाई छिचोलेर हामी बाँकी काम गर्न सक्थ्यौँ कि होइन? अब नेपालको लाचारीपनमा चाहिँ के चाहिँ नेपालले हामीमाथि अन्याय गर्यो भने भुटानसँग बात गर्ने बेलामा नेपालले सोचेको कुरा नगरेर भुटानी शरणार्थीसँग सम्मिलित भएर चाहिँ बात गर्न दिनुपर्ने हुन्थ्यो र भुटानसँग हामीले कुरा गर्न पाउँथ्यौँ। पीडित त हामी हौँ होइन? अब नेपालले के बोलाएको, के भन्यो होला, हामीसँग भन्न नसकेको कुरा, हामी हाम्रो भित्र गइराई, हाम्रो भित्र जुन निचुरीको कुरा छ त्यो नेपालको प्रतिनिधिले के राख्यो होला? फेरि दल फेरि गए। अब एक खेपको मलाई याद छ कि भुटानले चाहिँ माधव कुमार नेपालजी र चक्रप्रसाद बास्तोलाजीलाई व्यक्तिगत रूपमा भुटान बोलायो। उहाँहरू भुटानमा गएको बेला चाहिँ यहाँ कोहीसँग नभेटिकन जानुभयो। उहाँ गएर उहाँले दोस्रो दिन उहाँको क्विन्सललाई के भन्नुभयो भने ए भुटानी समस्या त हामीले यहाँ आएर बुझ्यौँ भनेर। के बुझ्नुभयो उहाँहरूले? अगाडि थुप्रो लागेको बुझ्नुभयो कि थुप्रो आइरहन्छ भनेको बुझ्नुभयो? के चाहिँ बुझ्नुभयो? अहिलेसम्म हामीले चाल पाउन सकेका छन् के भनेको त्यो कुरा? भन्नुको मतलब भुटानको विषयमा गएको प्रतिनिधिहरू एक दुईजना बाहेक, तिनीहरूको नाम पनि म नलिदिउँ, राम्रो राम्रो अति नै गरेका पनि छन् गर्नेमा पर्सन साथीहरू। भुटान डराएको छ एकदम, तिनीहरूको नामै सुन्न मान्दैन होइन? तर अलिकति हाम्रोपट्टिबाट नै, सरकारपट्टिबाट नै कमजोरी भयो एक। र अर्को कुरो, हामी आफैले भुटानीहरू पनि हामी एकदमै एकमुख भएर हामीले बोल्न अगाडि जान सकेनौँ। तेस्रो देश लान्छ भनेर अमेरिकाले यहाँ घोषणा गरेको बेला बहुत राम्रो मौका आएको थियो हाम्रोमा कि हामीले अमेरिकालाई भन्ने ल तपाईँ हामीले तेस्रो देश लान आँट्नुभयो, हामी जान्छौँ। तर अब हाम्रो भित्रको मान्छेको के हुन्छ त भनेर हामीले कमसेकम सोध्नुपर्ने हुन्थ्यो। त्यो अडानमा म बसेको बेला साथीहरूले मलाई सपोर्टै गर्न मानेनन्। तैँले यो अडान राख्दाभरि हामीले जाने बाटो बिरिन्छ भनेर सबै माया मारिदिएको हुनाले गर्दा आन्दोलन ब्लुकतिर गयो। एउटा कुरो चाहिँ हामीले राख्न नसकेको हाम्रो पक्षको गल्ती चाहिँ। त्यो प्रभाव पहुँच के हो? जस्तो अहिले पनि केही वर्ष अगाडि पनि शरणार्थी क्याम्पमा बसिरहेको एउटा शरणार्थीलाई अथवा नेपाली भूमिमा बसिरहेको एउटा शरणार्थीलाई तेस्रो देश बिचमा भारत पर्छ, तेस्रो देश भुटानको एउटा कुनै सादा पोशाक को प्रहरी सुरक्षाकर्मी जासूस आएर उठाएर लिएर गुमनाम जेलमा राखिरहेको अवस्था अहिले पनि छ। यो कसरी सम्भव भइरहेको छ? होइन यो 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 यसलाई नयाँ नमानौ। यहाँ बसिरहेको बाँदर लगेको भन्ने त भारतलाई र भुटानलाई मात्रै किन दोष लगाउनुहुन्छ? नेपालको वीरेन्द्रले म आफैले पनि दिएको होइन एउटा कुरा। अब पछिल्लो दिनमा तपाईँको यो त्यो नेपालीले मात्रै दिएको होइन, तेन्जिङ जाङपो भन्ने मान्छे त्यो अघि मैले भनिनँ एक नम्बर वार्ड आएर दक्षिण भुटानको लागि चाहिँ एडभोकेसी गर्ने मान्छे एकजना विद्वान धुरन्धर विद्वान मान्छेलाई झुक्क्याएर सिलगढीदेखि बाँधेर लिएर गएर चाहिँ सिलगढी गुवाहाटीमा राख्यो। गुवाहाटी कोर्टले हुन्छ भनेर छोडिदिएको उसलाई। श्रीमती गैनीबाट हामीले पैसा दिएर पठायौँ, गाउँको ठ्याक्क निक्लिने बित्तिकै गेटमा फेरि बाँधेर भुटानलाई जिम्मा दियो इन्डियाले, होइन? र यो एउटा दुईवटा एउटा साझा अभियान भइदियो भारत सरकार र भुटानको। यो ठुलो साझा अभियानमा शक्तिको अगाडि हामी निरीह मानिसहरूको केही नलाग्दो रहेछ। यो जानी जानी गरेको अब अन्जानमा भएको चाहिँ एउटा हुँदो रहेछ, तर जानी जानी गरेकोमा चाहिँ एकापट्टि काहीँ कतैबाट अलिकति राम्रो हुन आँट्यो भने फेरि अर्कोपट्टि छोपिदिने, अर्कोपट्टि छोपिदिने गर्दै गर्दै लाँदा देख्दा आज मान्छे अमेरिका जान पाए भन्ने सबै पुकुक्क छन्। ठिकै छ, स्वार्थीहरूले कतिजनाले भने, कतिजना जबरजस्ती गए, कतिजना खुसीले गए, तर अमेरिकाले जुन हामीलाई राम्रो सपोर्ट गरेको देखिन्छ। अब अमेरिकाले गल्ती गरेको भन्नु भन्यो भने अमेरिका आफै पनि उठेको थिएन भने म पनि जेलमा मारिने मान्छे हो। अमेरिकाले मलाई नयाँ जिन्दगी दिएको हो, अमेरिकाले खोजिदिएको मलाई, अमेरिकाले नै एमनेस्टी पठाएको भुटानमा प्रमाण छ मसँग, होइन? तर पछिल्ला दिनमा यो जुन बल्कमा यो मान्छे लानका लागि सातवटा देशले जुन निर्णय लियो र सातवटा देशले आज भुटानको बारेमा बोलिदिँदैछ, होइन? अनि त्यो युएनएचसिआरले कसरी चाहिँ त्यहाँबाट क्याम्प हटाउन सक्छ? ती 7,500-6,500 मान्छे चाहिँ लाई तह नलगाइकन यिनीहरूको के विराम छ? यिनीहरूलाई स्पेसल पनिसमेन्ट चाहिँ किन विश्वले दिँदैछ यी मान्छेमाथि? हिजो बाहिर अरू जाँदा हामी जान्छौँ भन्ने आशामा थियो त, यिनीहरू जाँदैनौँ भनेर गयो भने त आज 6,500 मान्छे यहाँ बसेका छन्। अब एक प्रकारको गरी खाने मेलो, दुई खाने मेलोबाट बसेका छन् मान्छेहरू। यिनीहरूको बारेमा म अब यही सरकार राख्न आँटेको छु थिएँ झन्डै 7,000भित्र बाहिर गरेर भुटानी शरणार्थी, भुटानी नागरिक, नेपालीभाषी दोसाम्पा अहिले पनि पूर्वको ढाका मोहरमा बसेका छन्। यिनीहरूको हैसियत नागरिक न अनागरिक केही पनि छैन। न शरणार्थीको अवस्था भयो, न स्थानीयवासीको अवस्था भयो। यिनीहरू पुरै अनागरिक भए। यो अवस्थामा के लाग्छ तपाईँलाई? अब यो शरणार्थी समस्या समाधान भनेर 1 लाखभन्दा बढी लगिसकेपछि त समाधान भयो भनेर अन्तर्राष्ट्रिय समुदाय बसेको छ। अब यिनीहरूलाई कि चौथो विकल्प स्थानीय बसोबासको प्रक्रिया अगाडि बढ्यो भन्ने सुनिन्छ। तपाईँको बुझाइमा के हो? किनभने त्यही ठाउँमा साथी क्याम्प बाहिर बसेर पनि हेरिरहनु भएको छ के समस्या समाधानको उपाय भनेको स्थानीय बसोबास हो अथवा के? यहाँ दुईवटा कुरा छन्। एउटा कुरो चाहिँ यहाँ तर 6,500 मात्रै मान्छे छैनन्। भुटानले सालै पछि 13 मान्छे त बाहिरका गएका भाइहरूले काहीँ बोल्छन्, लेख्छन्। भुटानलाई अलिकति धक्का लाग्छ भने भित्रबाट फेरि भुटानले मान्छे खेद्छ। सानो सानो जोनमा 2 घर 3 घर 4 घर 5 घर गरेर खेद्ने प्रक्रिया जारी छ। मान्छे नयाँ मान्छे आएका थुप्रो मान्छे भरिसकेका छन् झापामा, अनि अन्त ठाउँमा गइसकेका छन्। उनीहरूलाई गाह्रो भएको छ। ती मान्छे तपाईँको विशेष बिस्तारै गोप्य रूपले बाहिर गएका मान्छेले उनीहरूलाई पैसा पठाइदिन्छन्। उनीहरूको आफ्ना मान्छे हुन्। लु तिमीहरू आइहाले, यसो दुःख पायो, अब हल्ला नगर, बरु त्यहाँ घुस खुवाएको भरमा नागरिकता बनाउन पाइन्छ। उता पश्चिमपट्टि जानु, काहीँ जानु, तिमीहरू घर किनेर बस्नु भनेर उनीहरूले गोप्य रूपले सेटल गरिरहेका छन्। यहाँ एउटा कुरा, होइन? ती खालका मान्छे खोजी भइरहेको छैन, धेरै मान्छे छन्। अच्छा, अब रहेका मान्छेलाई समस्या समाधान भयो भन्छ भन्ने कुरा, यो विषयमा त हामी त के भन् म त के भनेर एउटा निरीह मान्छे विश्व समुदायलाई मात्रै के आरोप लगाउनुभन्दा पहिला तपाईँ म आफैको मेरो मर्म बुझ्नुहोस् त। मलाई भुटानी शरणार्थी नेता, भुटानी शरणार्थीमा काम गरेको मान्छे भन्नुभयो, यत्रो दर्जा दिनुभयो, यत्रो सम्मान दिनुभयो, त्यही सम्मानको आधारमा तपाईँले मलाई अहिले सोधिरहनु भएको छ दाइ यो के हो कसो हो भनेर। मलाई धरि विश्व समुदायले भुटानी शरणार्थीको दर्जा दिन मानेको छैन, युएनएसआरले मलाई दर्जा दिन मानेन, नेपालले एउटा कागज दियो भने दिन मानेको छैन। म कसरी बसेको हुँला म यहाँ म नै भने अब मेरो त त्यो अवस्था छ। अब यति तलका जो बसेका छ अब म आफै पनि जान्दिनँ। म त एउटा शरणार्थी पहिला पनि सुरुमा एकपल्ट भुटानले मान्छे खेद्दैछ सहयोग भनेर सहयोग माग्न आएको मान्छे थिएँ बाँधेर पठाए। मेरो दोस्रो पालि आएको पनि म यहाँ केही जग्गा जमिनश्री समिति माग्न त आएको होइन, मलाई त्यो छैन। म यिनै मान्छेको लागि आएको, विशेष गरी यहाँ बसेका क्याम्पका 7 जना मान्छेले मलाई लेखेर दिए, क्याम्प सचिवहरूले र डाक्टर एसपी सुब्बा त्यो चिठी लिएर जानुभयो। जति भएका नेताहरूले हामीलाई छाला काटे, हाम्रो उद्धार गरेनन्, तपाईँ आएर हामीलाई सहायता गरिदिनु पर्यो भने मेरोमा चिठी म देखाउँला हजुर। आजको दिनसम्म 7 जना सचिवले चिठी लेखेपछि र पनि म आउने थिइनँ, तर भारतमा पनि मैले बस्न पाइनँ, भुटानमै बस्ने अवस्था नभएकोले गर्दा म यहाँ आएँ। अब यहाँ आउँदा मलाई त्यो एब्राहमले के भन्नुभयो भने तपाईँ यता काँकरबेटाबाट आएको थियो भने तपाईँलाई हामी दिइहाल्थ्यौँ, तपाईँ धनगढीबाट आउनुभएछ यता हुँदैन भने अब त नेपाली अब को नि त्यो के तोको दिनु मान्दै मानेन, मलाई दिनु दिएन। अब उसले दिएन, अब तल क्याम्पबाट सिफारिस नभइकन यहाँ ट्राभल डकुमेन्ट दिँदैन, यसले तल मेरो नाम दर्ता गर्दै भन्दैन, म त्यो फोकन्टास भएर बसेको छु। गर्दा मेरो स्टेटस चाहिँ अब हजुरहरूले नि आम नागरिकले पत्रकार जगतले नि छुट्याइदिनु पर्यो। मैले आफूलाई के चाहिँ भन्नु, म स्टेटलेस म जस्तै हो, म जस्तो आधार नभएका मान्छेहरू यी जतिजना पूर्वी भुटानका डुक्पाहरू यहाँ बसेका छन् सबै त्यस्तै हुन्। हामी लगभग 500 जना होला हामी स्टेटलेसमा। अब अन्त्यमा आफ्नो जीवनकालको यो चरणमा आइपुग्दाखेरि केसम्म भइदिए होस् र आफ्नो आत्माले शान्ति पाउँथ्यो भन्ने लाग्छ? होइन, मलाई आत्मा शान्ति पाउने भन्ने कुरा त हेर्नुहोस् यो चाहना त धेरै कुरा हुँदो रहेछ। अब हामी घायल भयौँ, अब कहिले पनि तपाईँको त्यो जुन पीडित छ पीडितले भनेको जस्तो निस्वार्थ संसारमा काहीँ पनि हुँदैन होला, हुँदो पनि रहन्छ। तर भएको भए तापनि मैले एउटा मुद्दा एउटा समाजको मैले प्रतिनिधित्व गरेँ, अनि समाजको भन्नाले मैले दक्षिण भुटान मात्रै होइन होल भुटानकै मैले प्रतिनिधित्व गरेर बसेको मान्छे म। अनि मैले कुनै गल्ती गरेर मेरो काहीँ तलमाथि के भएर होइन, म जनप्रतिनिधि गर्दा गर्दै राजाले जबरजस्ती मलाई खेदिएको मान्छे म हो चाहिँ न्युमा। जुन राजाले मलाई टर्मिनेसन गरेर तैँले यस्तो गरिस् भनेर निकाल्यो, जेलले गर्यो, उसैले जेलबाट छोड्ने बेलामा फेरि यो मान्छे निर्दोष पाइयो भन्यो, त्यही राजाले निकाल्छ त्यसले निर्दोष भन्छ भनेदेखि त वास्तवमा म आज पनि भुटानको जनप्रतिनिधि हुँ होइन। अब तर मैले यदि हिजो पनि मेरो आफ्नो मात्रै व्यक्तिगत स्वार्थ केही चाहेको थिएँ भने मैले भुटान छोड्नु पनि पर्ने थिएन, म भुटानभित्र हुन्थेँ, आज के हुन्थेँ हुने थिइनँ म जान्दिनँ, तर यो अवस्थामा अवश्य म हुने थिइनँ। तर मैले चाहिँ वास्तवमा मेरो समाज जुन देशमा मैले प्रतिनिधित्व गर्दैछु, जुन देशमा मान्छेहरू अन्याय अत्याचारमा परिरहेका छन् भनेदेखि अत्याचार गर्ने भन्दा पनि अत्याचार सहने चाहिँ महाको पापी अरे भनेको मैले पनि शास्त्रमा पढेको हुनाले गर्दा त्यसले मलाई गजगच्यायो। म यिनै मान्छेको उद्धारको लागि म बाहिर आएँ। म मेरो कामप्रति म एकदमै आत्मसन्तुष्टि छु, तर सन्तुष्टि छु एकापट्टि केही मानिस बाहिर बिर्सेर लगिदिएकोमा ती मान्छे जायज काम तिनीहरूले गरेनन्, त्यो अन्याय हो अत्याचार हो भन्दा पनि ती मान्छे खुसी छन् भन्ने भयो। तर यी 6,500 जो मान्छे बसेका छन् यी मान्छेलाई एउटा राजनीतिक उसमा भुटानसँग नेपालले कुरा गरेर भारतसँग कुरा गरेर या जुन 7वटा देशमा मान्छे गएका छन् ती देशलाई पनि तपाईँहरूले भुटानलाई सम्झाएर भुटान गई भुटानलाई हुन्छ भन्ने पारेर तपाईँले हामीसँग मात्रै सल्लाह गर्नु भएन, भुटानसँग सल्लाह गर्नु भएर यी मान्छेलाई बाहिर लानुभयो। ती मान्छेको आधा परिवार हाम्रा रहेका छन्, यी परिवारलाई कि तपाईँले काखले दिनुहोस् कि भुटान फर्काइदिनुहोस् भनेर चाहिँ कमसेकम यिनीहरूको एउटा मानवीय नाताले यिनीहरूलाई कमसेकम म यो देशको नागरिक हुँ भन्ने बनाइदिएको देखेर मात्रै मर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो। अनि अर्को चाहना चाहिँ यति साह्रो भुटानसँग झुक्ने नेपाल थिएन। हिजो भुटानले यिनै मान्छे नेपाली हुन् भनेर खेदेको, अनि आज नेपालले पटक पटक पारो गरी गरी चाहिँ फेरि यी मान्छेलाई चाहिँ यहीँको नागरिकता दिन्छ, यहीँ राख्ने काम गर्छ भने त कुनै पनि हालतमा ठुलो धन नकमाइकन कुनै नेताले त्यो जोखिमपूर्ण काम लिँदैन। यति साह्रो गयल पैसा नकमाओस्, यस्तो गिद्धरी काम नगरोस् र यी मान्छेलाई कुनै पनि हालतमा, यी भुटानी हुन्, यिनीहरूका शाखा सन्तान भुटानी हुने, यिनीहरू किन नहुने, सँगैमा आकाले अरूले निशा पाउँदा यिनीहरू किन नपाउने भन्ने प्रश्न उठ्ने हुँदा चाहिँ यी मान्छेलाई ससम्मान के मुलुक फर्काइदिने कि त यिनीहरूको परिवार जहाँ जहाँ गएका छन् त्यहाँ पठाइदिने काम चाहिँ नेपालले गरिदिए चाहिँ मेरो आत्माले शान्ति पाउँथ्यो भन्ने मात्रै हो कि पुनः बसोबास। अनि यी मान्छेले बाहिर गएर मेरा साथीहरूले पनि यी बाहिर गइसकेपछि मौन भएर नबसिदिए हुन्थ्यो, किनभने तिमीहरूको बाबु मारिएको छ, आमा मारिएको छ, तिमीहरूको पूर्व पूर्वजले कमाएको धन सम्पत्ति भुटानले खाएको छ। त्यो मान्छे मारेको भए पनि त्यो मान्छे दोषीलाई कारबाही हुनका लागि तपाईहरु कारबाही अगाडि बढाएर चाहिँ त्यो भुटानले पनि भुटानभित्र बसेका मान्छेलाई पनि एउटा मान्छे जस्तो भएर बाँच्ने व्यवस्था मिलाउन्जेल चाहिँ आन्दोलन रहिरहनुपर्छ भन्ने मेरो मान्यता हो।